शैक्षिक रूपान्तरणका लागि सञ्चार अभियान। नीतिगत बहसमा शिक्षा पत्रकार समाजको उठान। सेज एजुकेशन टेलिभिजन। असोज महिनादेखि धेरै अभिभावकहरूले त शुल्क तिर्छ भन्ने हामीलाई महसुस भएको छ र त्यो शुल्कहरूको व्यवस्था भएपछि सायद भोलिका दिनमा टिचरहरूलाई जुन अहिले समस्या भइरहेको थियो होइन, तलबको कारण अन्य कारणले जुन समस्या थियो त्यसको हल चाहिँ यसले निकासा चाहिँ गर्छ। विद्यार्थीहरूको एजुकेसन प्रोसेसलाई चाहिँ कोभिडकै कारणले मात्र हामीले रोक्नुपर्ने जरुरी म देख्दिनँ। त्यस कारणले यसको अल्टरनेटिभ वेहरू धेरै छ। विद्यार्थीको पठन पाठनलाई सिकाइलाई निरन्तरता दिने कुरा र विद्यार्थीले पढ्न पाउने उनीहरूको अधिकारलाई यो पेन्डेमिकको कारणले गर्दा जुन रोकिएको कुरालाई सघन तरिकाले निरन्तरता दिने कुरा चाहिँ मुख्य विषय हो र हामी त्यहाँ जानुपर्ने खाँचो छ। हाम्रो सरकारी प्रतिनिधिज्यूले बडा सहज ढङ्गले भनेर जानुभयो सरकारले कटौती गर्यो भनेदेखि हाम्रो पनि कटौती हुन्छ भनेर, तर सरकारी तलब खाएर कटौती गर्यो भनेदेखि मान्छौँ भनेर भनिदिनु र पैसा नपाई भन्नुमा धेरै ठुलो फरक छ। भनिरहने हो भने जिकेरा सर अगाडि हुनुहुन्छ, सरकारी स्कुलले पैसा लिएका छैनन् र यसपटक को लिएनन्? सरकारी निशुल्क हो, अनिवार्य हो, सरकारको दायित्व हो। सामुदायिक विद्यालयले शुल्क लिएका छन्, हामी ठुलो हेरेर बसेका छौँ। हामीले अनलाइन क्लास एउटा टेम्पोरेरी को लागि चाहिँ एकदमै ठिक छ, तर अब आउने दिनहरूमा चाहिँ कसरी के गर्ने भन्ने चाहिँ अब यो चाहिँ सोच्नुपर्ने छ। जसले गर्न सकेको थियो, जसले सेवा दिन खोजेको थियो, त्यसलाई चाहिँ नि असहयोग गर्न खोज्यौँ हामीले। अघिल्लो निर्देशिकामा शुल्कको बारेमा बताएँ। सामुदायिक, निजी अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका असल अभ्यासहरूको आदान प्रदान सहित निजी सरकारी साझेदारीको विभिन्न ढाँचाको कार्यान्वयन गर्दै सार्वजनिक शिक्षाको सबलीकरण र निजी विद्यालयको नियमनमा आवश्यक काम गरे। सेज एजुकेसन टेलिभिजन। म सर्वप्रथम यहाँहरू सबैलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म शेषकान्त पण्डित, शिक्षा पत्रकार समाजको म महासचिव हो। म गोर्खापत्र दैनिकमा काम गर्छु र आजको श्रृङ्खलामा हामीले खास गरी अहिले सरकारले जुन वैकल्पिक विधिबाट अबको शिक्षा अगाडि बढाउने भौतिक रूपले कक्षा सञ्चालन हुन नसकिरहेको अवस्थामा वैकल्पिक विधिलाई नै शिक्षाको मूलधार मान्ने भन्ने हिसाबले जुन सरकारले पनि निर्णय गरेको छ र यो फेरिमा हामी अब अगाडि बढ्नुपर्ने अवस्था एकातिर देखिन्छ भने अर्कोतिर यसै मेसोमा एउटा शिक्षाको एउटा धेरै ठुलो स्टेक होल्डर निजी शिक्षाले जहाँ धेरै स्कुलहरू हुनुहुन्छ, धेरै स्कुलहरूको संलग्नता छ र यसमा लाखौँ बालबालिकाहरू अध्ययन पनि गर्नुहुन्छ। 22-23 लाखको संख्यामा बालबालिकाहरू अध्ययन गर्नुहुन्छ भने झन्डै 7,000 को हाराहारीमा निजी विद्यालयको संख्या रहेको देखिन्छ। वैदिक विधिबाट हुने पठन पाठन र निजी शिक्षालयको अहिले के खालको समस्याहरू निजी शिक्षालयले भोगिरहेको छ भन्ने हिसाबले आजको हाम्रो मुख्य छलफलको विषय हो। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ हाम्रो शिक्षा पत्रकार समाजका अध्यक्ष प्रकाश सिलवालजीलाई म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम अगाडि बढाउनुका लागि म हाम्रो समाजका कोषाध्यक्ष श्याम तन्डुकारजीलाई अनुरोध गर्छु। उहाँ प्राविधिक समस्या हल गरेर कार्यक्रममा आइसक्नु भएको छ र अबको कार्यक्रम श्यामजीले अगाडि बढाउनुहुन्छ। हस्, धन्यवाद। धन्यवाद शेषकान्तजी। जस्तो नेपालको सन्दर्भमा चाहिँ 80 लाख विद्यार्थीहरू चाहिँ अन्यल रहेको अवस्था छ अहिले। किन भन्दा चाहिँ विद्यालयदेखि विश्वविद्यालयसम्म सामुदायिक विद्यालय चाहिँ 28,000 रहेको तथ्याङ्क हामीले पाउँछौँ, निजी विद्यालय 8,000। 1.5 लाख शिक्षक कर्मचारीहरू चाहिँ बेरोजगार भएको अवस्था चाहिँ रहेको कारण चाहिँ हामीले अहिले चाहिँ निजी विद्यालयको कुरा गर्दा, संस्थागत विद्यालयको कुरा गर्दा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ तलब, भाडा र ब्याज जुटाउने गाह्रो भन्ने कुराहरू चाहिँ आइराखेको छ। जस्तो यो समयमा चाहिँ जुन नेपाल सरकार जति अब सिन्सियर भएर आउनुपर्ने हो त्यो नआएको गुनासो पनि हामीले चाहिँ सुन्यौँ। जस्तो अब चाहिँ संस्थागत विद्यालयहरूको तर्फबाट संवेदनहीन सरकार भन्ने कुराहरू पनि आयो र वैकल्पिक शिक्षा लागू गर्नुपर्छ भनेर चाहिँ संस्थागत विद्यालयहरूले चाहिँ
सेसनको सुरुवातमै जस्तो वैशाखबाटै सुरु गर्दा चाहिँ यो चाहिँ रोकिनुपर्छ भन्ने खालका दबाबहरू पनि आयो र त्यही कारणले गर्दा चाहिँ अहिले बल्ल 6 महिनापछि चाहिँ अब यो चाहिँ वैकल्पिक शिक्षा लागू गर्नुपर्छ भनेर नेपाल सरकारले चाहिँ यसलाई चाहिँ एउटा कार्यविधि नै बनाएर पास गरिसकेको छ। 6 महिनाको बिचमा चाहिँ हामीले भोगेका समस्याहरू र अबको निकास गन्तव्य कसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ म्यामलाई आफ्नो पृष्ठभित्र राखिदिन गर्न चाहन्छु। हजुर, मैले के देखेको भन्दाखेरि अहिलेको अवस्थामा जुन हाम्रा बालबालिका विद्यार्थीको पठन सुनिश्चित गर्नको लागि यो हाम्रो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो विद्यालय सिकाइ सजीकरण निर्देशिका भनेर चाहिँ निकालेको छ। 2077 ल्याएको अवस्था छ अहिले र यो निर्देशिकाबाट चाहिँ सायद धेरै हामीलाई सजिलो हुन्छ अबका दिनमा। जुन शिक्षा क्षेत्रले गएको विगतको 5-6 महिना एउटा कठिन जुन परिस्थितिबाट हामी जानु परेको थियो त्यो अवस्थालाई चाहिँ यसले अब चाहिँ केही हदसम्म चाहिँ राम्रो बनाउँछ भन्नेमा चाहिँ मलाई धेरै विश्वास लागेको छ। हुन त के हुन्छ नि, संसारमा जुनसुकै ठाउँमा जानुभयो भने पनि बालबालिकाको पठन पाठन भनेको त्यसको उपयुक्त माध्यम भनेको नै प्रत्यक्ष सिकाइ नै हो, क्लासरुम टिचिङ नै हो। त्योभन्दा उपयुक्त माध्यम चाहिँ बालबालिकाको हकमा, म ठुलो विद्यार्थीको हकमा चाहिँ होइन, सबभन्दा राम्रो माध्यम भनेको नै यो प्रत्यक्ष क्लासरुम टिचिङ नै हो भनेर चाहिँ भनिन्छ र हामीले अहिले नै महसुस गर्छौँ यही नै सबभन्दा राम्रो हो भन्ने। त्यति हुँदाहुँदै पनि अहिलेको समस्या के छ भन्दाखेरि पठन पाठन जति जरुरी छ बालबालिकालाई त्यतिकै जरुरी उसलाई सुरक्षित राख्नु पनि आवश्यकता छ हैन। पठन पाठन त गर्नैपर्छ तर सुरक्षित पनि त्यतिकै आवश्यकता भएकोले चाहिँ मलाई त के लाग्छ भन्दाखेरि हामीसित धेरै वैकल्पिक टिचिङ लर्निङका माध्यमहरू हामी विकास गरिसकेका छौँ। अनलाइन भइसकेको छ अहिले, टेलिभिजनबाट छ, एफएम, रेडियो, अन्य थुप्रै पाठ्य पुस्तक, घर घरमा गएर पढाउने, दूर शिक्षा, यस्ता सबै माध्यमहरू आइसकेको छ। त्यसकारण मलाई पनि के लाग्छ नि, पहिला यी माध्यमहरूको हामीले प्रयोग गर्नुपर्छ। यी माध्यमबाट पनि भएन भने अन्तिममा त हामीले उहाँहरूलाई क्लासरुममा त ल्याउनै पर्छ। तर हालको लागि चाहिँ मलाई चाहिँ उपयुक्त माध्यम भनेको नै यही वैकल्पिक, यो अनलाइन भनौँ न, यो थुप्रै माध्यमहरू जो वैकल्पिक माध्यमहरू छ ती माध्यमलाई नै हामीले प्रयोग चाहिँ गर्नुपर्छ। अब एकमा जुन जोडेका भन्दाखेरि बालबालिकालाई हामीले पढाउनु पर्छ हैन। बालबालिकाको नै पठन पाठन सबभन्दा महत्त्वपूर्ण हो। शिक्षा क्षेत्रमा बस्नेहरूलाई, शिक्षा क्षेत्रको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको बालबालिकाको, विद्यार्थीको पठन पाठन नै हुन्छ। र साथसाथै अहिले त हामीसित के जोडेको छ भन्दाखेरि ती बालबालिकाको स्वास्थ्य सुरक्षा पनि जोडिन चाहिँ गएको छ। बालबालिकाको पठन पाठन भन्दा साथै पाठन भन्दा त्यसमा को जोडेको हुन्छ भन्दाखेरि शिक्षकहरू जोडिन्छ फेरि यहाँ। किन पठन पाठन त्यतिकै त हुँदैन, त्यसको लागि त हामीलाई शिक्षकहरू नै चाहिन्छ। र अहिलेको यो वैकल्पिक शिक्षामा त के देखिन्छ भन्दाखेरि जुन प्रविधि मैत्री दक्ष जनशक्ति जुन छ त्यसको आवश्यकता, त्यसको खाँचो चाहिँ पढिरहेको छ। र धेरै शिक्षकहरू हाम्रोमा प्रविधि मैत्री नै छ, उहाँहरूले दक्ष पनि छ भन्ने चाहिँ भयो। र ती शिक्षकहरूले चाहिँ यो जुन अहिलेको समस्या छ बालबालिकाको पठन पाठन त्यसलाई चाहिँ हल गर्नु चाहिँ सक्छ। र अब यसमा फेरि के जोडिन्छ भन्दाखेरि शिक्षकहरूलाई, कर्मचारीहरूलाई त फेरि पारिश्रमिक त चाहिन्छ। त्यो पारिश्रमिक नभइकन शिक्षक कर्मचारीहरूलाई पनि अप्ठ्यारो पर्छ। अब पारिश्रमिकको व्यवस्था कसरी गर्ने, त्यो व्यवस्था भनेको वास्तवमा जाने भनेको त शुल्कैबाट हो। विद्यालयले अभिभावकबाट उठाउने शुल्कबाट नै हो। तर म यो विगतको 3-4-5 महिनामा के देख्यो भन्दाखेरि धेरै जसो अभिभावकहरूको न व्यापार चलेछ, न व्यवसाय चलेछ, रोजगारी छैन हैन, खेतीपाती भएको छैन, त्यो अवस्थामा चाहिँ अभिभावकहरू रहे। त्यसले गर्दा उहाँहरूले पनि शुल्क दिने अवस्था त भइरहेको थिएन हैन। शुल्कले गर्दाखेरि विद्यालयमा चाहिँ धेरै समस्याहरू आएको चाहिँ मैले महसुस गरेको। त्यो त जोडिने नै भयो, पठन पाठन, शिक्षक शुल्क हैन, तलब भत्ता सबै त त्यो जोडिने नै भयो। तर अहिले हालै अब सरकारले के गर्दैछ भन्दाखेरि यो
जुन निषेध आज्ञा छ त्यसलाई खुक्लो बनाइदिएछ। त्यो खुक्लो बनाउने साथै के भन्दाखेरि अब त धेरै अभिभावकहरूले आफ्नो व्यवसायहरू सञ्चालन गरिरहेछ, व्यापारहरू सञ्चालन गर्दैछ, रोजगारीको पहुँच भइरहेछ। यो सुरु भइसक्यो। अब यो सुरु भइसकेपछि मलाई अवश्य के लाग्छ भन्दाखेरि हुन त यो कोभिड-19 को समस्या त छँदैछ, तर त्योभन्दा ठुलो समस्या त के छ भन्दाखेरि आफ्नो व्यवसायहरू, व्यापार, रोजगारी, त्यसको नै समस्या अझ ठुलो थियो। र त्यसलाई चाहिँ अहिले सरकारले खुक्लो बनाइदिएको कारणले चाहिँ धेरै अभिभावकहरू अब आफ्नो व्यवसायमा लागेछ, व्यापारमा लागेछ, होइन, रोजगारीमा लागेछ। र मलाई अवश्य के लाग्छ भने अबका दिनमा अभिभावकहरूलाई सजिलो हुन्छ। उहाँहरूको पनि केही न केही आम्दानी त उहाँले गर्नु सक्ने होला। त्यो भयो भने उहाँले शुल्क अवश्य नै तिर्छ। अब असोज महिनादेखि धेरै अभिभावकहरूले त शुल्क तिर्छ भन्ने हामीलाई महसुस भएको छ। र त्यो शुल्कहरूको व्यवस्था भएपछि सायद भोलिका दिनमा टिचरहरूलाई जुन अहिले समस्या भइरहेको थियो, होइन, तलबको कारण अन्य कारणले जुन समस्या छ त्यसको हल चाहिँ यसले निकासा चाहिँ गर्छ। अब रह्यो के भन्दाखेरि अभिभावककै कुरा लियो भने पनि उहाँहरू व्यवसायमा छ, व्यापारमा छ, होइन, उहाँले रोजगारीमा गइरह आवत जावत गइरह्यो भने र साथसाथै यो कोभिड-19 पनि त्यत्तिकै त्यसको सङ्क्रमण बढ्दै गएको अवस्था चाहिँ देखिन्छ। हामीले काठमाडौँमै पनि यो बढेको अवस्था चाहिँ छ। तर अब कस्तो लाग्छ भने मलाई चाहिँ हामी यो विगतको 5-6 महिनाको अनुभव के छ भन्दाखेरि यो कोभिड-19 लाग्दैमा मानिस तुरन्त मृत्यु हुने त होइन नि, रिकभरी रेट पनि त त्यत्तिकै बढी छ, लाग्छ, तर रिकभरी पनि भइरहेको हुनाले चाहिँ अबका दिनमा हामी सबैले बाहिर चाहिँ आउनुपर्छ, होइन, सुरक्षाको सबै लिएर भनौँ न, जस्तो सोसियल डिस्टेन्सिङ गरेर, मास्क लगाएर, सेनिटाइजर प्रयोग गरेर हामी बाहिर आउनुपर्छ। किन हामी बाहिर आएन भने हाम्रा व्यापार व्यवसायहरू सञ्चालन हुँदैन र अर्थतन्त्र नै हाम्रो धराशयी हुने अवस्थामा चाहिँ पुग्छ। र यो अर्थतन्त्र धराशयी हुनु भनेको हाम्रा बालबालिकाको पठन पाठन, उसको शिक्षालाई समेत यसले चाहिँ असर पार्छ। त मलाई लाग्छ मानिस त जन्मेपछि मृत्यु त यसै पनि भइरहन्थ्यो होला। हजुर, धन्यवाद गीता म्याम। गीता म्यामले धेरै नै सार्वजनिक कुराहरू राखिसक्नु भएको छ। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका बुँदा नम्बर 30 लाई टेकेर र अहिलेको यो चाहिँ सिनेरियोको बारेमा आफ्नो विचार राखिदिनुको लागि म मेयर साहबलाई यो फोरम दिन चाहन्छु। अशोक बेन्जु, मेयर साहब। हस्, धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा सहभागी हुन पाएँ। मलाई सम्झिनु भएकोमा आजप्रति आभार प्रकट गर्दछु। नेपालको अहिलेको यो कोभिड-19 को प्रब्लम चाहिँ अब हाम्रो कारणले मात्र होइन, विश्वव्यापी रूपमा भएको घटना हो। हामीले जति सक्यौँ त्यति यसको व्यवस्थापनको पाटोमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यसले विश्वव्यापी रूपमा यसले नछुएको क्षेत्रै छैन। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगार, उद्योग, प्रशासन, मेडिकल साइन्स सबैलाई यसले चुनौती थपिएको छ। यो चुनौती सामना गर्नका लागि हामी एक्लो मात्र छैनौँ। विश्वका सबै बौद्धिक व्यक्तित्वहरू, अनुसन्धानकर्ताहरू सबै यसमा लागेको छ। जहाँसम्म हाम्रो शिक्षा क्षेत्रको विषयमा हाम्रो छलफल अहिले भइरहेको छ, हामीले स्थानीय सरकार, सङ्घ सरकार को बीच हाम्रो मन्त्रीज्यू, सचिवज्यूसँग छलफल गरेर यो कोभिड-19 को प्रब्लम पछि विद्यालयहरूमा परेको असर न्यूनीकरण गर्नका लागि कसरी जाने भनेर हामीले कार्यनिर्देशिका नै एउटा बनाएका छौँ, जसको माध्यमद्वारा नेपाल सरकारले विभिन्न अनलाइन, एफएम रेडियो, विभिन्न प्रकारले चाहिँ टेलिभिजनहरू मार्फत चाहिँ क्लासहरू सञ्चालन गर्ने भन्ने कुरा चाहिँ अगाडि आएर साउन 1 गतेदेखि त्यो सुरु पनि भएको थियो। र हाम्रो नगरपालिकाले त नगरपालिका आफ्नै खर्चमा आफ्नो नगर क्षेत्रभित्रको विद्यालयहरू अनलाइनमा हामीले सञ्चालन पनि तपाईँको चाहिँ वैशाखदेखि सुरु गरेका थियौँ। अहिले विद्यालय सञ्चालन छिटै हुने सम्भावना म देख्दिनँ। र हाम्रो फेस टु फेस एजुकेसनको जुन प्रोसेस छ, त्यो प्रोसेसलाई हामी अल्टरनेटिभ एजुकेसन सिस्टममा जानका लागि पनि हाम्रो देशमा पर्याप्त मात्रामा सबैसँग वाइफाईको सेवा छैन। वाइफाई छ भने ल्यापटप छैन, ल्यापटप छैन भने हामीसँग स्मार्टफोन छैन। सबैको घरमा चाहिँ रेडियो होला तर छोराछोरीसम्म पुर्याउन सक्ने स्थिति छैन। सबै एफएमहरूले देशभरि एकैचोटि एजुकेसन दिन सक्ने स्थिति छैन, होइन। टेलिभिजनहरू हाम्रो यो मल्टिपल टेक्नोलोजी रेस्पोन्सिबिलिटी दिने लिने काम गरेर हामीले चाहिँ यो टाइमलाई हामी युज गर्न सक्छौँ। तर अब समस्या 4 वटा छ। एउटा समस्या हामीले वैकल्पिक शिक्षा
जुन यो टाइममा दिन खोजिरहेका छौँ त्यसले सबैलाई पुर्याउन सक्दैन, एउटा समस्या छ। दोस्रो समस्या के छ भने अब पढाउँ त पढाउने तर परीक्षा कसरी लिने यो समस्या छ हैन, कुन पद्धतिद्वारा परीक्षा लिने यो समस्या छ एउटा। दोस्रो हाम्रो विद्यालयहरूमा अब सबै बन्द छ, त्यो विद्यालयहरूमा शिक्षकहरू सरकारी शिक्षकहरू पुगेको छैन, निजी क्षेत्रका शिक्षकहरू पुगेको छैन। निजी क्षेत्रका शिक्षकहरू र यसको चाहिँ संस्थापकहरूलाई समस्या छ, किनभने विद्यालयहरू खाली भइसकेका छन्, फिस उठेको छैन, शिक्षकहरूलाई तलब दिनुपर्ने समस्या छ, ऋण लिएका होला उनीहरूको ऋण तिर्नुपर्ने स्थिति होला हैन, यावत बिजनेसमा क्राइसिस पनि आएको छ। यो सवालमा सबै विद्यालयहरूको आफ्नै भवन नहोला, बाल तिर्नुपर्ने कुरा होला भन्दाखेरि हाम्रो टोटल बिजनेस एजुकेसन बिजनेस भनौँ या एजुकेसनको चाहिँ क्षेत्रमा इन्भेस्ट गर्ने साथीहरूको प्रब्लम पनि ठुलो रूपमा छ। त्यस कारणले गर्दा मेरो विचारमा यो यदि एक्सेस छन् भने जहाँ जहाँ जे चिजको एक्सेस छ त्यसबाट चाहिँ पढ्ने पढाउने प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। होइन भने अस्तिको जाँच चाहिँ वैशाखसम्म जाँच दिनुपर्ने पनि हामीले एसईको मात्र एउटा चाहिँ टेस्टको हिसाबले रिजल्ट गऱ्यौँ होइन त। अब अहिले हाम्रो चाहिँ यो वर्षको गत सालको एजुकेसन पनि बिग्रियो, यो सालको पनि बिग्रिन्छ भन्दा एउटा पुस्ताको चाहिँ 2 वा 3 पढ्ने पढाउने र परीक्षा लिने र अपग्रेडिङ हुने प्रोसेस चाहिँ हाम्रो रोकिने भयो। त्यसैले अल्टरनेटिभ एजुकेसनको जरुरी छ, तर जरुरी हुँदा हुँदै हामीसँग सबैलाई त्यो एक्सेस नभएको कारणले त्यो एक्सेस चाहिँ कसरी गर्ने भन्ने विषयमा नेपाल सरकारले विद्यार्थीहरूको एजुकेसन प्रोसेसलाई चाहिँ कोभिडकै कारणले मात्र हामीले रोक्नुपर्ने जरुरी म देख्दिनँ। त्यस कारणले यसको अल्टरनेटिभ वेहरू धेरै छन्। एउटा त हाम्रो कोभिड जहाँ जहाँ प्रब्लम छ रोक्ने, बाँकी अरू क्षेत्रहरूमा हुम्ला जुम्लामा त कोभिडको समस्या नहोला नि भने जुन जुन क्षेत्रमा रेड जोन ग्रिन जोन येलो जोन बनाउने र हामीले त्यसलाई चाहिँ खतराको क्षेत्रमा रोक्ने र बाँकी ठाउँमा एजुकेसन प्रोसेसलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। नेपाल गभर्नमेन्टको सेक्टरबाट चाहिँ गेना सरले चाहिँ आफ्नो कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद छ श्याम सर। अब यति बेला प्रश्नहरू उठ्छन् र प्रश्नहरूको क्रमशः समाधान हुँदै जान्छ। अब हामी कोभिडको कारणले देश अप्ठ्यारो परिसकेपछि कहिले पठन पाठन बन्द भएको, कहिले परीक्षा सञ्चालन नभएको, कहिले विद्यार्थीको भर्नाको बारेमा यकिन नभएको, कहिले के भएको, यस्ता यावत प्रश्नहरू हामी कहाँ रहेका छन्। शिक्षा सिङ्गो प्रणाली एउटा सिङ्गो राज्य सञ्चालनको एउटा प्रणालीको एउटा सानो उपप्रणाली हो, त्यसले गर्दा अरू पक्षहरूभन्दा छुट्टै शिक्षा क्षेत्र मात्रै बाहिर अलग्गै निर्णय गरेर जान सक्ने अवस्था हुँदैन थियो। त्यसका आधारमा शिक्षा मन्त्रालयले पटक पटक सबै सरकारसँग समन्वय गर्दै प्रयासहरू गर्दै अगाडि बढाएको हो। र अब परीक्षा कक्षा अघि पनि कुरो उठ्यो, एसईको परीक्षा सञ्चालन भइसक्यो, अरू बाँकी रहेका के परीक्षाहरू बाँकी छन्। अब असार 1 गतेबाट वैकल्पिक सिकाइ पद्धतिमा जान सकिन्छ भनेर निर्देशिका जारी गरियो। त्यस पछाडि अब कोभिडको सङ्कट घट्ला भन्दा भन्दै अझै बढ्दै गइसकेपछि भदौ 1 गतेबाट सुरु गर्ने, अभिलेखन सुरु गर्ने, पठन पाठन गर्ने भनेको त्यो पनि रोकियो। रोकिसकेपछि अब अहिले पछिल्ला दिनमा आएर अब हामीले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 अस्ति भर्खर 19 गते भदौ 19 गते जारी भएको छ। यसले पुरानो निर्देशिकालाई रिप्लेस गरेर नयाँ निर्देशिका आएको छ र यसले मूलत अब शिक्षा मन्त्रालयले बाहिर सार्वजनिक पनि गरेको छ कि असोज 1 गतेबाट यो निर्देशिकालाई कार्यान्वयन गरेर पठन पाठन प्रारम्भ गर्नु पर्यो भन्ने कुरा आएको छ। यसका आधारमा अब निजी लगानीका विद्यालयका संस्थापक साथीहरूले पनि शुल्क लिन नपाएको गुनासो पहिल्यै गर्दै आउनुभएको थियो, त्यो पनि यसले अब खुला गरेको छ। भनेपछि समस्याका उत्तरहरू क्रमशः समाधानहरू आउँदै गएका छन्। मूल कुरो बाँकी रहेको भनेको चाहिँ के भने विद्यार्थीको पठन पाठनलाई सिकाइलाई निरन्तरता दिने कुरा र विद्यार्थीले पढ्न पाउने उनीहरूको अधिकारलाई यो पेन्डेमिकको कारणले गर्दा जुन रोकिएको छ, रोकिएको कुरालाई सघन तरिकाले निरन्तरता दिने कुरा चाहिँ मुख्य विषय हो र हामी त्यहाँ जानुपर्ने खाँचो छ। अब यो अहिलेको निर्देशिका सँगसँगै अब महत्त्वपूर्ण कुरा यसले के गरेको छ भने विद्यालयमा अब हाम्रो अहिलेसम्मको पद्धतिको कुरा गर्दाखेरि विद्यालयमा पठन पाठन गरेपछि मात्रै त्यसलाई क्रेडिट आवर अथवा पाठ्यभार अथवा पाठ्य घण्टाको रूपमा गणना गर्ने जुन अभ्यास थियो त्यो अभ्यासलाई अलिकति संशोधन गर्दै विद्यालय बाहेक गरिने गतिविधि पनि पाठ्य घण्टाभित्र जोड्न सकिन्छ भन्ने एउटा मान्यता स्थापित गरेको छ। यो नै महत्त्वपूर्ण कुरा हो र अहिले भइरहेको पाठ्यक्रमलाई पनि समायोजन गरेर जान सकिने कुरा पनि जो विद्यालयमा नगरी नहुने कुरा छ त्यस्ता कुरा र अनि वैकल्पिक माध्यमबाट सिक्न सकिने कुराहरूलाई समेत जोडेर जाने कुरा यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय अनुसार अहिले पाठ्यक्रम विकास गर्नलाई त्यसको तयारी गरिरहेको छ। त्यो पनि चाँडै एउटा खाका आउँछ। त्यो आइसकेपछि त्यो ढाँचाका आधारमा विद्यालयहरूले
आवश्यक पूर्वाधार तयार गर्दै सिकाउने कुराको व्यवस्थापन गरेर जान सक्ने भन्ने कुरा छ। शुल्कको बारेमा अघि यहाँले कुरा गर्नुभयो। शुल्क भनेको कस्तो छ भने सरकार ज्यादै कमजोर भयो भने, सरकारले रोजगार दिएका हामी जस्तै म सरकारी कर्मचारी भएँ, सरकार कमजोर भयो भने बिस्तारै हाम्रो पनि तलब सरकारले घटाउँदै जान सक्छ। भने जस्तै निजी लगानीका विद्यालयहरूले जसलाई रोजगार दिएको छ त्यो रोजगार दिएको व्यक्ति पनि त्यो आफू सम्बद्ध संस्थाको क्षमतासँग काहीँ न काहीँ जोडेर जान्छ र त्यो सँगसँगै विद्यालयको स्रोतको मुख्य आधार भनेको अभिभावक हो। यद्यपि संविधानगत माध्यमिक तहसम्मको विद्यालय शिक्षा निःशुल्क छ, सरकारले निःशुल्क शिक्षाका लागि विद्यालयहरू प्रबन्ध गरेको छ, तथापि अभिभावकले होइन हामी शुल्क तिरेर चाहिँ नै पठन पाठन गर्छौँ हाम्रो बालबालिकालाई भनेर अभिभावकहरू राजी खुसीले संस्थागत अथवा निजी लगानीका विद्यालयमा भर्ना गर्नुभएको छ। हो त्यो पक्ष आम्दानीको एउटा स्रोत हो भने त्यो पक्ष पनि महत्त्वपूर्ण हुन्छ। मूलतः सञ्चालक अभिभावक र यति बेला स्थानीय सरकार सञ्चालन अहिले स्थानीय सरकारलाई बढी अधिकार दिएको हुनाले गर्दा स्थानीय सरकार यी तीनटा पक्षको बिचमा आन्तरिक समन्वय गरेर शुल्कको कुरालाई पनि व्यवस्थापन गरेर जानुपर्छ। मौजूदा नीतिहरूमै पनि हामी कहाँ शुल्क सम्बन्धमा आवश्यक नीतिहरू प्रावधानहरू छ। जस्तै संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड 2072 अहिले पनि लागू छ। त्यसका आधारमा शुल्कको बारेमा छलफल गरेर जान सकिने अवस्था हुन्छ। यसरी जानुपर्छ भन्ने कुरा मैले राखेँ। अब मूलतः समस्या छन्, समस्या समाधान गर्ने भनेको हामी सबैले सहकार्य गर्दै हातेमालो गर्दै र हिजो प्राप्त भइरहेको सुविधा, हिजो भइरहेको सहज अवस्थामा केही न केही सङ्कुचन हुन्छ र त्यो सङ्कुचन भएको अवस्थालाई सहज ढङ्गले हामीले ग्रहण गरेर चाहिँ अगाडि बढ्नुपर्ने हामी सबैको साझा बाध्यता हो भन्ने कुरालाई लिएर अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्छु। धन्यवाद गेना सर। अब म होम कुमार थापा सरसँग जोडिन चाहन्छु। उहाँ इन्स्टिट्युटको अध्यक्ष हुनुहुन्छ। जस्तो अहिले नेपालको कुरा गर्दा चाहिँ 1.5 लाख शिक्षक कर्मचारी चाहिँ बेरोजगार हुने अवस्था सिर्जना भएको छ र चाहिँ विद्यालयमा तलब माग्दा चाहिँ विद्यालयले चाहिँ शिक्षकलाई बिदा दिएको अवस्था सिर्जना भएको छ भन्ने कुराहरू चाहिँ अहिले समाचारहरू पनि आइराखेको छ। होम सरले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? शिक्षकको पीडा लाई चाहिँ कसरी अब सरले चाहिँ नजिकबाट निहाल्नु भएको छ? यो कोभिड-19 को सवालमा जस्तो अब यो कोभिड-19 को कारणले गर्दा चाहिँ सबै ठप्प भएको अवस्थामा शिक्षा पनि अछुतो रहन सकेन। सरले यो सिनेरियोलाई चाहिँ मध्यनजर गर्दै शिक्षकको पीडा सँगसँगै यो वैकल्पिक शिक्षाको उपलब्धिको बारेमा आफ्नो धारणा राख्नको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद सर। म मूलतः 3वटा कुरा राख्नेछु। एउटा, अहिले निजी विद्यालयले र निजी विद्यालयमा काम गर्ने शिक्षकहरूले मैले दुईटै पाटो भनिराखेको छु। म पहिला समस्याको कुरा गरौँ। हाम्रा सरकारी प्रतिनिधिज्यूले बडा सहज ढङ्गले भनेर जानुभयो सरकारले कटौती गर्यो भनेदेखि हाम्रो पनि कटौती हुन्छ भनेर, तर सरकारी तलब खाएर कटौती गर्यो भनेदेखि मान्छौँ भनेर भनिदिनु र पैसा नपाई भन्नुमा धेरै ठुलो फरक छ हैन। हिजो स्थानीय सरकारहरूमा चाहिँ कर्मचारीहरूलाई पठाउँदाखेरिको उहाँहरूको रोइलो हामीले सुनेका छौँ। एक ठाउँदेखि अर्को ठाउँसम्म जाऊ भनेर भन्दाखेरि त त्यो लेभलले उहाँहरूले विरोध गर्दै आउनुभयो। अब अहिले सरकारी तलबै कटौती गर्छु र त गर भन्यो भनेदेखि के होला? त्यो खाएर गर्नु र नखाएर गर्नुमा फरक छ। हामीलाई जब नेपाल सरकारले त्यसको एउटा निकाय शिक्षा मन्त्रालयले भनौँ परीक्षाहरू अलिक चाँडै ल्याऊ र त्यसको नतिजा पनि चाँडै प्रकाशन गर भनेर निर्देशन दियो, हामी सबै विद्यालय सञ्चालक पनि शिक्षकहरू पनि त्यतातिर लाग्यौँ र हामीले भ्याएसम्म कति प्रदेशहरूमा ती प्रदेशका पनि कुनै पार्टहरूमा नभ्याएका कुराहरू आएका छन्। विशेष गरी 2 नम्बर प्रदेश अलिक बढी फोकसमा छ। हामीले त्यो काम गरिसकेपछि एसईको तयारीमा थियो। एसईको तयारी हुँदाहुँदै हठात अघिल्लो दिन त्यो पनि अबेरा सरकारले रोक्यो। त्यसलाई पनि हामीले अन्यथा लिएनौँ। अलिकति यसरी नबोलेको भए हुन्थ्यो, तर बोलिहाल्यो। अब हामी सरकारको निर्देशन मान्छौँ भन्ने हिसाबले अघि हाम्रो नगरपालिका महासङ्घका ब्यान्जु सरले भने जस्तै पछाडि हामीले लियौँ। तर त्यसपछि हामीलाई बिस्तारै बिस्तारै अन्यलमा परेको अवस्थामा यसरी जोडिँदै गर्दा के कुरा आयो भनेदेखि त्यहाँ काम गर्ने शिक्षकहरूले त यो चैतको मात्रै होइन, त्योभन्दा अगाडि फागुनको, त्योभन्दा अगाडि माघको, त्योभन्दा अगाडि कतै कतै त पुससम्मको तलब पनि नपाएको अवस्था रहेछ। उहाँहरूले त सप्रमाण हामीलाई तपाईँको निवेदन दिएर आउनुभयो भनेपछि यो पुसैदेखि यो एकदम थोरै विद्यालयहरूको समस्या हो। तथापि
पुसदेखि नै तलब नदिने माघ फागुन चैत अहिले पनि यो अघिल्लो शैक्षिक सत्रको 3 महिनाको तलब नदिने भनेको 57% छ। हामीले अनलाइन सर्वे गर्यौं लगभग 7वटा प्रदेशमा पुग्ने गरी र त्यसमा हामीले लगभग 600 को हाराहारीमा विद्यालय है शिक्षक हैन 600 को हाराहारीमा विद्यालयबाट जुन फिडब्याक आयो त्यहाँ काम गर्ने शिक्षकहरूबाट त्यसले के देखायो भनेदेखि 57% विद्यालयका शिक्षकहरूले 57% शिक्षकहरूले अघिल्लो वर्षकै शैक्षिक सत्रको तलब नपाएको हुनुहुँदो रहेछ। नम्बर 1। नम्बर 2 त्यसपछि यता आउँदाखेरि जम्मी 2% शिक्षकहरूले मात्रै पूर्ण रूपले 1 महिनाको तलब यो वैशाखको तलब सिद्धियो अब तपाईको जेठको तलब है यो जेठको तलब सिद्धियो अब असारको तलब है भनेर 2% मात्रै शिक्षकहरूले धेरै थोरैले मात्रै पाउनु भएको अरूले कुनैलाई बेसिकमा कन्भर्ट गरेर कुनैलाई चाहिँ 5000 10000 यस्तो गर्जो टार्ने हिसाबले यसरी दिनुभएको तलबको यो एउटा सिनारियोले हामीलाई बाँच्न बहुत गाह्रो बनाइराख्छ र यो डरलाग्दो स्थिति हो। अर्को स्थिति कसरी आयो भनेदेखि अनि शिक्षक साथीहरूले तलब माग्दै जाँदा अथवा तलब नमाग्दै पनि उहाँहरूले कटौती गर्नुभयो शिक्षकहरूको संख्यामा अथवा निष्कासन गर्नुभयो भनौँ न। यतिखेर एकातिर तलब नपाएको पीडा अर्कोतिर त्यहीका शिक्षकहरू चाहिँ निष्कासनमा परेको पीडा यो दोहोरो पीडामा मान्छे एक किसिमले मानसिक अलिकति कमजोर खालको मान्छे भएको भएदेखि मानसिक विक्षिप्तमा जान्थ्यो। तथापि पढा लेखेका मान्छेहरू हुन् भोलि एउटा सहज वातावरणमा आएपछि म आफूलाई एडजस्ट गर्न सक्छु भन्ने हिसाबले टिकिराख्नु भएको छ र लगभग 80 देखि 90% इसिए शिक्षकहरू इसिए हामी जसलाई खेलकुदका निम्ति हायर गरेका हुन्छौँ जसलाई नाचगानका निम्ति हायर गरेका हुन्छौँ जसलाई अन्य अतिरिक्त क्रियाकलापहरूमा हायर गरेका हुन्छौँ त्यो 90% शिक्षकहरूलाई टेक्स्ट मेसेज गरेर निष्कासन गरेको अवस्था छ र हामीले मोटामोटी के देख्यौं भने 600 वटा सर्वेबाट जुन रिजल्ट आयो त्यसमा 2000 को पेरिफेरीमा शिक्षकहरू देशभरिबाट निष्कासन गरिएको परिणाम आयो। यो डरलाग्दो परिणाम हो। मैले यो समस्यालाई यही थाती राखे यसका पक्षमा सोचिदिनका निम्ति भने। अब जहाँसम्म अर्को कुरा छ यो वैकल्पिक हामीले वैकल्पिक शिक्षा वैशाखको दोस्रो हप्तादेखि नै धेरै जसोले तेस्रो हप्ता नभए केही विद्यालयहरूले दोस्रो हप्तादेखि सुरु गरे पहुँचमा विद्यार्थी भएका ठाउँमा र केही त महानगरपालिकाहरूले रोकावटै गर्यो। यसरी ल्याउँ र हाम्रो त्यहाँ मकसद के थिएन भनेदेखि हामीले यतिवटा चाहिँ वैकल्पिक शिक्षाबाट दूर शिक्षाबाट अथवा भन्नुहोस् तपाईँको चाहिँ यो जुम माध्यमबाट अर्को गुगल माध्यमबाट अर्को माइक्रोसफ्ट अफिसबाट जुन कक्षा लिन्छौँ त्यो कक्षाको हामीलाई बेग्लै देऊ भनेकै होइन। हामी त्यो लिन्छौँ विद्यार्थीलाई सहजीकरण गर्छौँ सिकाइ प्रक्रियामा त्यो बापत सबैलाई है नियमित तलब दिनुपर्छ है विद्यालयले भनेर अगाडि बढ्यौं। यसलाई उहाँहरूको चाहिँ बुझाइ अलिकति फरक ढङ्गको भयो भन्ने मलाई लाग्छ। अब यो वैकल्पिक सिकाइलाई जुन सरकारले यो भन्दा अगाडि असार 1 गतेदेखि वैकल्पिक सिकाइमा जाने भन्यो अहिले यसलाई चाहिँ मान्यता दिएर मान्यता नै दिने हिसाबले अगाडि जुन सरकार बढिराखेको छ उसले यो जुन निर्देशिका ल्याएको छ त्यो निर्देशिका बडा राम्रो हेर्नका निम्ति छ। यसको व्यवहारिक पाटोका निम्ति हामीले कति सोचेका छौं हामी सरकारवालाहरूले छलफल गर्न चाहिँ विषय हो। यो जसरी के रे हाम्रो त्यो आर्थिक विधेयकमा 166 नम्बर बुँदा आयो त्यसरी नै यहाँ 30 नम्बर बुँदा पनि छ। यहाँहरूलाई हेर्दा सजिलो लाग्दो सरकारले कति मजाले पन्छिदियो भनेदेखि त्यो प्रचलित ऐन अनुसार मैले यहाँनिर त्यो ठ्याक्कै भेटिन 30 नम्बर उसको प्रचलित ऐन अनुसार स्थानीय सरकारसँग बसेर चाहिँ शुल्क निर्धारण गर्ने भनेर जुन कुरा ल्यायो शुल्क सम्बन्धी व्यवस्थामा विद्यालयले लिन पाउने शुल्क प्रचलित कानुनको अधीनमा रही स्थानीय तहले स्वीकृत गरे बमोजिम हुनेछ। अब यो प्रचलित कानुनले कहाँ टेकेको छ त देखाइदिनु पर्यो। प्रचलित कानुन यो हो भनेर देखाउन पर्दैन। केही स्थानीय सरकारहरूले शिक्षा सम्बन्धी केही विधेयकहरू बनाएका छन् त्यसमा पनि यो कहीँ पनि यो कानुन ढङ्गले कहीँ पनि रहेनछ। मैले मोटामोटी हेरेँ यसमा एउटा शुल्क निर्धारणको एउटा शिक्षा विभागसँग समिति छ
त्यसपछि जिल्लाहरूमा समिति छन्, ती समितिहरूले छलफल गरेर एउटा निर्धारण गर्ने हो। अर्को प्रचलित कानुनमा के छ भनेदेखि विद्यालयहरूले शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै शुल्क चाहिँ गर्ने पेश गर्ने अर्को शैक्षिक सत्रका निम्ति एउटा त्यसलाई टेक्ने हो। त्यो भन्दा बाहेक यहाँनेरि छ भनेर मलाई देखाइदिनुहोस् हैन, म गल्ती छु भनेदेखि सच्याउँछु, नभएदेखि त्यो प्रचलित ऐन भनेर जसरी जिम्मा लगाइया छ त्यो काहीँ पनि छैन। अब यहाँनेरि एउटा डरलाग्दो समय बितेको कुरा के छ भनेदेखि यो बीचमा हामीले आन्दोलन गर्दाखेरि हामी संघीय सरकारमा पनि गयौँ। संघीय सरकार के भन्छ भनेदेखि हेत्तेरी यो त स्थानीय सरकारको कुरा हो, स्थानीय सरकारमा जानुहोस् न। स्थानीय सरकारमा आयो, हेत्तेरी हामीलाई त कुनै नीति नियम निर्देशन केही पनि छैन, तपाईँ जानुहोस् त चाहिँ संघीय सरकारसँग नीति बनाएर लिएर आउनुहोस् भन्छ। एकले अर्कोलाई पन्छाउने। अहिले त झन् यो चुनाव आउन लाग्यो, 1.5 वर्ष जति बाँकी होला, 2 वर्ष जति बाँकी होला, यो रिस्क लिने कामै गर्नुहुन्न उहाँहरू। भनेपछि यस्तो बेलामा तपाईँ हामी सरोकारवालाहरू बसेर एउटा शुल्क निर्धारणको वैज्ञानिक चाहिँ एउटा सूत्र खोजेनौँ भने हामी फेरि हिजो जहाँ थियौँ त्यहीँ फस्छौँ। मैले वैज्ञानिक आधार र वैज्ञानिक सूत्र के भन्दैछु भनेदेखि जस्तै पिरियडका आधारले मेरो बच्चो जम्मा जम्मी 3वटा कक्षा लिँदैछ, 3वटा कक्षाको त्यसको शुल्क मोटामोटी 250, 300, 400 आउँछ। म त्यो 400 मात्रै तिर्छु भनेर अभिभावकज्यूहरूले भन्नुभयो र त्यहाँ काम गर्ने अरू कर्मचारीहरू जो चाहिँ त्यो अनलाइन कक्षा लिनुहुन्न तिनीहरूको बारेमा चाहिँ नजरअन्दाज गरियो भनेदेखि उनीहरूको तलबको बारेमा, उनीहरूको रोजीरोटीको बारेमा, उनीहरूको परिवारको बारेमा सोचिएन भने यहाँ फेरि गलत हुन्छ। त्यसैले कि त यी सरकारले बेहोर्नुपर्छ, होइन भनेदेखि हामी त्यहाँ चाहिँ यो ढङ्गले शुल्क तिर्नका निम्ति राजी भएर पढाएको भनेपछि केही कम्प्रोमाइजहरू गरेर त्यसका निम्ति अभिभावकज्यूहरू पनि आउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। अब जहाँसम्म शैक्षिक सत्र, अब यसका निम्ति बेग्लै गरौँला, यो 5वटा क्याटेगोरी जुन के अरे सिकाइमा यो भए भएका विद्यार्थी, यो हुँदै केही पनि नभएका विद्यार्थीका बारेमा पनि एउटा कसरी गर्नुपर्ने हो यसको एउटा कार्ययोजना पनि बनाउनु पर्छ। हामी नै बसेर बनाउने हो। शैक्षिक सत्र जोगाउने कुरा छ। हामी शिक्षकका तर्फबाट हामीले के भनेका छौँ भनेदेखि हामी सानातिना बिदाहरू लिँदैनौँ, विद्यार्थीको सिकाइ कुराहरूमा हामी कम्प्लिटली लाग्छौँ। त्यसका निम्ति अलिकति कोर्समा रिडिजाइन गर्नुपर्छ, पाठ्यपुस्तक र पाठ्यक्रमका बीचमा तालमेल मिलाउनुपर्छ र केही घटाउनुपर्छ र केही यदि परिस्थितिले हामीलाई दशैंपछि भौतिक रूपले चाहिँ विद्यार्थीहरू पढाउन सक्ने खालको वातावरण बनायो भने अलिकति जेठसम्म हामीले तान्यौँ भनेदेखि अर्कोचोटि अलिकति वैशाखमै गर्न सक्छौँ। त्यहाँसम्म पुग्यौँ भने शैक्षिक सत्र जोगाउन सक्छौँ हामी। धन्यवाद होम कुमार थापा सर। हो सर, जस्तो अहिले तलब भाडा र ब्याज जुटाउनै गाह्रो भन्ने एउटा चाहिँ समस्या छ जस्तो निजी विद्यालयमा, र चाहिँ सर चाहिँ अब प्याप्सनको अध्यक्ष भएर पनि अब चाहिँ काम गरिसक्नु भएको र अहिले सर चाहिँ अब आर्थिक क्षेत्रमा हुनुहुन्छ। त्यो कारणले गर्दा चाहिँ सरको विचारमा चाहिँ आफ्नो राख्नको लागि अब यो फ्लोर चाहिँ सरको लागि। शिक्षा पत्रकार समाज का अध्यक्ष लगायत महासचिव श्यामजी सबैलाई म यो कार्यक्रममा आमन्त्रणका लागि आभार व्यक्त गर्न चाहन्छु। निजी शैक्षिक संस्थाहरू, म यसको लामो समय चाहिँ निजी शैक्षिक संस्थासँग चाहिँ आबद्ध चाहिँ तपाईको पेशागत सामुदायिक संगठन प्याप्सनमा काम गरेको हैसियतले कि यी संस्थाहरूको चाहिँ अब विद्यालय सञ्चालन को खर्च जुटाउने भन्ने कुरा चाहिँ विद्यार्थीको शुल्क, विद्यार्थीबाट उठाउने शुल्कमै केन्द्रित रहेको विषयवस्तु थियो। तर राज्यले चाहिँ तपाईको शुल्क नउठाउने भनेर भनिसकेपछि अब त्यो शुल्क तिर्ने अवस्थामा रहेका चाहिँ अभिभावकहरूले पनि त्यो शुल्क चाहिँ नतिरेको अवस्था रह्यो। राज्यले नतिर भनेपछि अब त्यसमा मलाई लाग्दैन चाहिँ अब यसको सहजीकरण गर्नका लागि अभिभावक सङ्घ सङ्गठनलाई पनि सहज भयो होला हैन भन्ने मलाई त्यस्तो लागेन। यद्यपि चाहिँ तपाईको प्याप्सन एन्ड प्याप्सन अभिभावक सङ्घ इस्टु लगायतका चाहिँ तपाईको संस्थाहरू बसेर अब यो मासिक चाहिँ शिक्षण शुल्कको चाहिँ सर्टेन पर्सेन्टेज मात्रै लिने र यसलाई चाहिँ बाध्यकारी नबनाउने
भन्ने किसिमले सूचना जारी गर्ने, खास गरिकन जसले चाहिँ अघि नै ओम कुमारजीले बताउनु भयो, जसले नियमित रूपमा मासिक तलब चाहिँ बुझिरहेका छन् हैन, ती चाहिँ अभिभावकहरूले चाहिँ यो शुल्क चाहिँ बुझाइदिनुपर्छ भन्ने किसिमका चाहिँ सूचनाहरू जारी गरेको मैले देखेँ। तर म अहिले पनि विद्यालयसँग कलेजसँग आबद्ध भएको नाताले सहज रूपमा चाहिँ स्कुल कलेजहरूमा अभिभावकहरू शुल्क भुक्तानका लागि चाहिँ आएको वा अन्य चाहिँ डिजिटल माध्यमहरू प्रयोग गरेर सहज रूपमा चाहिँ तपाईको शुल्क चाहिँ बुझाएको कुराहरू मैले देखेको छैन, सुनेको छैन। अब हाम्रोमा यो अनलाइन एजुकेसन पनि हामीले सञ्चालन गर्न सकेनौँ। इन्टरनेटको व्यवस्थापनका लागि चाहिँ अब मेगा ब्याङ्कले केही सहजीकरण गरिदिन सक्छ कि भनेर मसँग 1-1.5 महिना अगाडि उहाँ सम्पर्कमा आउनुभएको थियो। मैले सोद्धाखेरि त्यहाँ हामीले कक्षा सञ्चालन गर्ने गरी इन्टरनेटको एक्सेस चाहिँ भएन भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। अर्घाखाँची भन्ने बित्तिकै प्रदेश नम्बर चाहिँ 5 को सुगम जिल्ला पर्छ भने नेपालका दुर्गम चाहिँ क्षेत्रका जिल्लाहरूमा अब त्यो इन्टरनेटको चाहिँ एक्सेसका कुरा चाहिँ अनलाइन एजुकेसनको कुराको चाहिँ त्यसले अलि अप्ठ्यारै भएको जस्तो पनि मैले चाहिँ महसुस गरेको प्रसङ्ग छ। आजको यो विषयवस्तुमा केन्द्रित भएर आफ्नो विचार राखिदिनको लागि म सुप्रभात भण्डारीलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद श्यामजी, धेरै धेरै धन्यवाद। अब शैक्षिक सत्र समाप्त गर्नका लागि सबै विद्यार्थीले पढ्न पाउनु भएन वा अहिले वेटेज घटाएर जुन पाठ्यक्रमलाई 70% मा झार्ने कुरा भएको छ हुँदैछ, त्यसो गर्दा पनि भौतिक रूपमा हामीले पढाइ गर्न सकेनौँ भने अब सबैलाई यो वैकल्पिक प्रणालीबाट जाँदा कतिका घरमा रेडियो पनि छैन, नबिर्स्यौँ होला हामीले। हाम्रा इन्टरनेटका टावरहरू पहाडमा चल्दैनन् राम्रोसँग, वा अभिभावकलाई अर्को दायित्व के थपियो भने रेडियो किन्नुहोस् अथवा डिभाइस किन्नुहोस्, सरकारले त दिएको छैन, डाटाको प्याकेज किनौँ। अब यो बर्डन भयो। यो सरकारले के गरिदियोस् भन्ने चाहन्छु। सायद मलाई 30 सेकेन्डमा यो कुरा भनेर म अर्को कुरा जोड्छु। सरकारसँग प्रशस्त बजेट छ, अर्को बजेट थप्नु पर्दैन। गेहनाथ सर मार्फत म विभागको पनि ध्यान आकर्षण गराउन चाहन्छु। 19 अर्ब रुपियाँ तपाईँहरूको फ्रिज हुन आँटेको छ अहिले। 19 अर्ब रुपियाँ जो सिकाइको लागि के अरे भएको खाजा खर्चको लागि छुट्याइएको, स्यानिटरी प्याडको लागि छुट्याइएको, स्वयंसेवक शिक्षकहरूको लागि छुट्याइएको, राष्ट्रपति शैक्षिक कार्यक्रमको लागि छुट्याइएको 19 अर्ब रुपियाँ चैत्र 11 गतेदेखि विद्यालय बन्द भएपछि विद्यार्थीहरूले तत्काल रूपमा दैनिक रूपमा पाउनुपर्ने चिज नपाउने बित्तिकै त्यो बजेट छ भनेपछि त्यो बजेटलाई हामीले डिभाइस किनेर दिन किन सक्दैनौँ? मैले यो शैक्षिक सत्र कम्प्लिट गर्न यो कुरा जोड्दैछु है। सबैले एकदम ध्यान आकर्षण पनि होस् भनेर निवेदन गर्दैछु। जो गरिबीमा बाँचेका विद्यार्थीहरू छन्, अभावमा बाँचेका विद्यार्थीहरू छन्, अथवा सहर बजारमा हाम्रै प्राइभेट सेक्टरको कुरा गर्ने हो भने अहिले 50% भन्दा माथि तपाईँले लान सक्नुहुन्न अनलाइन शिक्षाको निमित्त, किनभने त्यहाँ पनि पहुँच छैन। त्यो पहुँच दिलाउने काममा राज्यको तर्फबाट केही जिम्मेवारी हुँदैन र भने निर्देशिका जारी गरिदिनु भयो, सरकारलाई धन्यवाद छ। तर निर्देशिकासँगै यसलाई कार्यान्वयन गर्नुपर्ने चुनौती जुन छ त्यो चुनौती हामी सबै मिलेर तमाम रूपमा लिनुपर्छ। त्यसमा अभिभावकको दायित्व के छ त्यो हामी लिन तयार छौँ। हामी हाम्रो अभिभावकलाई कन्भिन्स गर्न तयार छौँ। हामी पनि त्यस्तोतर्फ लागेर त्यो कुरा गरौँला। तर शैक्षिक सत्र समाप्त गर्न यी कुराहरू भएन भनेदेखि हामीले फेरि अर्को अन्याय गर्छौँ। आज हामी भदौको अन्तिममा बसेका छौँ। अब कमसेकम मङ्सिरको 1 गतेबाट यो कुरा सञ्चालन गर्न सक्यौँ, दूरदराजमा भएका स्कुल पनि चलाउन सक्यौँ भने हुन्छ। अर्को कुरा मेरो सँगसँगै के थियो भने सरकारले ब्ल्याङ्केट एप्रोच गर्ने होइन। हुम्लामा अस्ति स्कुल चलिरहेको थियो, हुम्लाको माथिल्लो गाउँमा 11 जना विद्यार्थी पढिरहेका थिए। अनि हाम्रो सरकारको ब्ल्याङ्केट एप्रोचले के गर्यो भने सरकार एकातिर कोभिड नभएको ठाउँमा सङ्क्रमण मुक्त जिल्ला घोषणा गर्ने, सरकारकै नीतिले के भने सबैतिर स्कुल बन्द गरिदिने, सिंहदरबारले आफूलाई मनपर्ने कुरा लिने, मन नपर्ने कुरा स्थानीय तहमा दिने। अनि स्कुल पढाइरहेको ठाउँमा तपाईँले पढाउन पाउनुहुन्न, सङ्क्रमण भयो भने यसको जिम्मा कसले लिने भनेपछि स्कुलहरू बन्द भएका छन्। मैले के भन्न खोजेको भने अघि गीता म्याडमले पनि भन्नुभयो, पूर्ववक्ताले पनि भन्नुभयो, भौतिक शिक्षण सिकाइ जस्तो इफेक्टिभहरू हुँदै हुन्न, त्यो हामी सबैलाई थाहा छ। तर विकल्प नभएको अवस्थामा त्यसमा जाने हो। त्यो पनि इफेक्टिभ गर्नका लागि मैले यी कुराहरू निवेदन गरेँ, सरकारले दायित्व लिदियोस्। अब आयो निजी विद्यालय नियमन र यसका कुराहरू। वैशाखको दोस्रो हप्तादेखि अनलाइनका कक्षाहरू चलेका छन्। कतिपय विद्यालयमा अभिभावकले खुरुखुरु शुल्क तिर्नु भएको छ, हामी नबिर्सौँ है। म हिजो मात्र भरे बेलुका राति 8 बजे
प्याप्सनका सभाध्यक्ष डिके ढुङ्गाना र म हिजो एक प्रकारको भिडन्त भन्ने शब्द प्रयोग गरेँ मैले। सगरमाथा टेलिभिजनमा हामीले बहस गरेका छौँ। आज बेलुका 8 बजे प्रसारण हुँदैछ। एउटा इस्यु यस्तो डाइभर्ट भएर गयो, अत्यन्त सेन्टिमेन्टल विषयमा हामी प्रवेश गऱ्यौँ। त्यो भनेको विद्यालयमा अनलाइनमा एकदम सबै विद्यालयलाई भनेको छैन, कति विद्यालयले सञ्चालन गर्न सक्नु भएन, सञ्चालन गरे पनि अभिभावकले तिर्न सक्नु भएन, त्यो समस्या छ। तर चलेका विद्यालयहरूलाई 75-80% अभिभावकहरूले पैसा तिरिसक्नु भएको अवस्थामा पनि अन्तिममा केही विद्यालयले विद्यार्थीहरूको अनलाइन कक्षाको डिभाइस डिसेबल गरिदिनु भयो, अन्याय गरिदिनु भयो, पढ्नबाट वञ्चित गराइदिनु भयो। हामीले उजुरी गऱ्यौँ। प्याप्सन एन्ड प्याप्सनदेखि लिएर स्थानीय निकायमादेखि लिएर शिक्षा मन्त्रालयमा गऱ्यौँ, केही लागेन। अन्तमा अभिभावकहरूले आफ्नो गहना बेचेर पनि आफ्नो बच्चाहरूको त्यो आँसु देख्न नसकेर अथवा उहाँहरूको सेन्टिमेन्टसँग गाँसिएको कारणले पैसा तिरेर क्लास रिज्युम गर्नुभयो। हामीले प्रिन्सिपललाई अनुरोध गरेँ। मैले यो किन जोडिरहेको छु भने हाम्रो नियमनको कुराको पाटो यहाँ आएको हुनाले मैले आदरणीय संस्थापकहरू हुनुहुन्छ जो दुःख गर्नुभएको छ। तपाईँहरूले शिक्षाको लागि ठुलो लगानी पनि गर्नुभएको छ। तर केही स्कुलका कारणले, अपवादमा केही स्कुलहरूले गरेका केही संस्थापकका बिहेभियरका कारणले तमाम रूपमा जेनरलाइज भएका सब्जेक्टले पनि आज निजी विद्यालयलाई कतातिर धकल्न खोजेको छ। हुन त भनिरहने हो भने जिकेनाथ सर अगाडि हुनुहुन्छ, सरकारी स्कुलले पैसा लिएका छैनन् र यसपटक पो लिएनन् त। सरकारी निशुल्क हो, अनिवार्य हो, सरकारको दायित्व हो। सामुदायिक विद्यालयहरूले शुल्क लिएका छन्। हामी ठुलो हेरेर बसेका छौँ। सरकारले पनि निरीहता प्रदर्शन गरेको छ, केही गर्न सकेको छैन। तर एकातिर हामीले तिर्छौँ भनेर पठाएका निजी क्षेत्रका विद्यालयमा अभिभावकले हामी तिर्छौँ, निशुल्क मागेको होइन। 10% विद्यार्थी निशुल्क पढ्ने हो, 90 जनाले तिर्ने हो। त्यो सिद्धान्त हामीलाई राम्रोसँग थाहा छ। हामीले त्यो पालना पनि गर्नुपर्छ। तर महामारीको कारणले पेसा व्यवसाय र रोजगारी गुमेको अवस्थामा अहिले यो अवस्था छ। तर अब यो अवस्थामा धेरै कुरा बुझिदिनु, मद्दत गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। जसले बुझ्नुभएको छ, जसले गरिदिनु भएको छ, धन्यवाद छ। तर अब आगामी दिन कसरी जाने भन्ने विषयमा म ज्ञाननाथ सर मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सबै कुरा तल मात्र छोड्दैन भएन। शिक्षा विभागमा भएको केन्द्रीय शुल्क अनुगमन समिति जीवित हुन सक्दैन, उसले पोलिसी बनाउन सक्दैन, उसले नीति निर्देशन दिन सक्दैन, उसले एउटा किसिमको टेन्टेटिभ स्केल्टन बनाएर सबैलाई यो अहिले पनि अन्यल र दुविधा हुने भयो। तल उठाउन पाइन्छ भन्ने अनि तल छोडिदिने, तल कसरी उठाउने भन्ने कुरा छैन। अनलाइनको रिकस्टिङ गर्ने अथवा त्यसको एउटा भ्याल्यु के हो, त्यो कसरी एड गर्ने भन्ने बारेमा सिद्धान्त त एउटा स्केल्टन बनाएर तल दिने कुरामा मैले त बारम्बार मैले शिक्षा विभागको महानिर्देशकलाई योभन्दा अगाडि पनि पछि पनि ध्यानाकर्षण गराएँ। उहाँहरूले यही भन्नुभयो, स्थानीय तहमा गइसकेको कुरा भएर हामी यो लिन्नौँ भन्नुभयो। अहिले अप्ठ्यारो परेको बेला सिंहदरबारले पैसा लिनुहुन्न भनेर पनि रोक्ने, पैसा लिनुहुन्छ भनेर खोल्ने, अनि अप्ठ्यारो परेको जति तल गर्ने, यसरी हुन्न। हामी जिम्मेवारीबाट कोही पनि भाग्न मिल्दैन। हामीले आफ्ना ठाउँबाट तदनुरूपका आफ्ना आचरणहरू, व्यवहारहरू, कर्तव्यहरू पनि गर्ने हो। अहिले सङ्क्रमण काल छ, देशमा सङ्घीय शिक्षा ऐन छैन। त्यसकारणले तर स्थानीय शासन ऐन अनुसार चाहिँ स्थानीय सरकारमा गइसकेपछि त्यहाँनिर पनि शिक्षा शाखाहरू छन्, उहाँहरूले गर्ने काममा केही कुराहरू गरि पनि रहनु भएको छ। तर पनि हामीले केन्द्रबाट अन्यलता भएका चिजहरूलाई फुकाइदिने कुराहरूमा सरकारले यो कुरा गरिदियोस् भनेर म ज्ञाननाथ सर अहिले सरकारको प्रतिनिधिको रूपमा यहाँ अगाडि हुनुभएको हुनाले नेपाल सरकार शिक्षा मन्त्रालयको ध्यानाकर्षण पनि गराउन चाहन्छु। विद्यालयहरूलाई अप्ठ्यारो छ। अहिले होम सरले पनि भन्नुभयो मागदेखिको तलब पाएको छैन भनेर अभिभावकले तिरेका छन् अनि शिक्षकले पाएका छैनन्, वा अभिभावकले पनि तिर्न सकेका छैनन्। पछिल्लो चरणमा शिक्षकले पाउनु भएको छैन, वा अभिभावकले तिर्नु पनि भएको छैन। तर कतिपय निजी विद्यालयका सञ्चालकले बन्दकी बसेर आफ्ना केही राखेर पनि धेरै शिक्षकहरूको आंशिक रूपमा मैले शिक्षक दिएको तलब दिएको भन्ने पनि सुनेका छौँ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यो महामारीको बेला हो, बाँच र बचाउको सिद्धान्तमा जान अभिभावकहरू तयार छन्। तर आफै सिद्धिएर कसैलाई बचाउन सक्दैन। आफू पनि बाँच्दै अरूलाई पनि बचाउने कुरामा अभिभावकहरू एकदम लालायित हुनुहुन्छ, त्यो गर्नुहुन्छ। त्यसतर्फ हामी छौँ। अनलाइन एजुकेसनलाई अझ रूपमा जानको लागि हामी सबै मिल्नुपर्छ। अभिभावकीय शिक्षा पनि दिउँ र मैले त के पनि निवेदन गरेको छु भने राष्ट्रिय स्वयंसेवक परिचालन गरौँ। सरकार राष्ट्रिय स्वयंसेवक गणित र यो विज्ञानको लागि र अङ्ग्रेजीको लागि भनेर 2 अर्ब 20 करोड स्वयंसेवकको लागि छुट्याएको छ। अब विद्यार्थीहरू जो पास आउट गरेर बसेका विद्यार्थीहरू हुन्छ, यदि हामीले भर्चुअल पद्धतिमा जान सकेनौँ भने घर घरमा गएर क्लस्टर बनाएर एउटा गर्नको निमित्त पनि हामीले त्यस्ता स्वयंसेवकहरू, शिक्षकहरू अनि निजी विद्यालयका शिक्षकलाई पनि परिचालन गर्न सक्छौँ। तर सरकारले पैसा दिन सकिन्छ नि? पैसा निजी विद्यालयका शिक्षक चाहिँ नेपालका शिक्षक होइनन् र? सरकार शिक्षाको दायित्व लिने भइसकेपछि त त्यो कुराको केही कुरा जिम्मेवारी त सरकारले पनि गरिदियोस् भन्ने आग्रह गर्न चाहन्छौँ। सरकारले निजी विद्यालयको सञ्चालकलाई पैसा दिनु पर्दैन, तर शिक्षकको तलबका लागि सर्टेन टाइमको दिउँ न। संसारका मोडेलहरू हेरौँ त,
शिक्षामा राज्यले कतिको दायित्व गरेको छ, कति पैसा विनियोजन गरेको छ, प्राइभेट सेक्टरलाई के गरेको छ, रेस्टुरेन्ट बन्द भएकोलाई बेलायत र अमेरिकाले युरोपका मुलुकहरूले पैसा दिएका छन्। मेरो भनाइको तात्पर्य पैसा दिएर बिग्रिनुपर्छ त्यो होइन। पेन्डेमिकमा सहयोग पुर्याउनको लागि सरकार उदार हुनुपर्छ। मैले त धोबीघाटको बैठकमा प्याप्सन एनप्याप्सन र इस्टुका साथीहरूसहित बसेको बैठकमा भनेको थिएँ, प्याप्सन र एनप्याप्सनको नेतृत्वलाई शिक्षा मन्त्रीले कुरा सुन्नु भएन भने प्रधानमन्त्रीमा जाउँ, हामी जान तयार छौँ। देशका सम्पूर्ण विद्यार्थीलाई एड्रेस नगरिकन शैक्षिक सत्र सकिँदैन है। कमसेकम 90% विद्यार्थीहरू त्यसमा समाहित हुनुपर्छ। त्यो दिशामा जानका लागि सरकारले अझ बढी, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकार, हामी सरकार भनेको 3 तहको सरकारको कुनै पनि सरकार हो, कसैले जवाफदेहिता र जिम्मेवारी लियोस्। नेपालका सबै दूरदराजमा भएका विद्यार्थीहरूलाई जसको घरमा अहिले रेडियो छैन भने, रेडियो सुन्न पाएका छैन, तिनलाई त हामीले के दिनु पर्ला नि, इन्टरनेट दिनु पर्ला नि। धन्यवाद सुप्रभात दाइ। र चाहिँ आज अब यो वैकल्पिक सिकाइ भएरै होला, अब सुतपत्ती गरेर ठ्याक्क ल्यापटप पनि अफ हो, फेरि जोडिएर आएँ र सुप्रभात दाइको केही कुराहरू मिस हुँदा पनि फेरि रेकर्ड भएको छँदैछ। त्यसको लागि अब म वैचारिक व्यक्तित्वका धनी व्यक्ति प्याप्सनका केन्द्रीय सचिव मधु लोहनी सरलाई चाहिँ आफ्नो विचार विषयवस्तुमा केन्द्रित भएर राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। अब सँगसँगै यो अर्को चाहिँ यहाँहरूले चाहिँ निजी विद्यालयको नियमन भन्नुभएको छ। सामान्यतया अहिलेको समय आजको चाहिने पोइन्ट अफ टाइममा आएर हेर्दा या यो सर्ट पिरियड अफ टाइममा आएर हेर्दाखेरि अब नियमनको समय होइन, फेरि पनि यो सहजीकरणको कुरा हो। सहजीकरण र नियमन बिल्कुल अलग गर्न नसकिएला, तर आज चाहिएको चाहिँ हामीसँग सहजीकरणको स्थिति हो। नियमनको स्थिति अलिक बढी फुर्सदमा, अलिक बढी सामान्य अवस्थामा हो, किनभने हामीसँग देशभरिका 80 लाख, अब अङ्क कति 2-4 लाख तलमा थिए, किनकि हामीसँग आँकडाको स्थिति त्यस्तै छ। 80 लाख चाहन्छन् भनिएका बालबालिकाहरूलाई शिक्षा को चाहिँ व्यवस्थापन गर्ने 36,000 युनिटहरू जोसुकै हुन्थ्यो, प्राइभेट हुन् सरकारी जो हुन्, ती 36,000 युनिटहरूले कसरी भन्दा बढी सहज ढङ्गले, किनकि त्यहाँ अलरेडी व्यवधान छ, त्यहाँ बढी चाहिने अस्वाभाविक खाले चाहिने असहज परिस्थिति आएको छ। यहाँ मात्रै होइन, ग्लोबल्ली आएको हो, हाम्रो मात्रै सेक्टर एजुकेसन मात्रै होइन, सबैतिर आएको। तर अब यसलाई चाहिने स्पेसिफाई गर्दाखेरि जे असहज परिस्थितिहरू आछन् त्यसलाई सहजीकरण गर्नका लागि चाहिँ बढी केन्द्रित हुनुपर्छ, न कि अब यसमा चाहिने थप नियमनका दिशातिर बढी सोच्नुपर्छ। यस्तो व्यक्तिगत रूपमा मलाई चाहिँ लाग्दैन। यद्यपि औपचारिक रूपमा हामी नियमनको विरोध गर्न नसकौँला, गुनासो गर्न नसकौँला, तर पोलिसीको रूपमा चाहिँ आज हामी चाहिँ सहजीकरणको बाटोतिर सोच्नुपर्ने ठाउँमा अझै पनि सरकारसँग चाहिने सरकारी धङधङी नै छ, ऊ नियमनको बाटोतिर सोध्छ भन्ने कुरा चाहिँ उसको त्यो दस्तावेजले देखाउँछ। त्यतातिर हामी सोच्न हुँदैन थियो, मलाई यस्तो लाग्छ नामसँगको सन्दर्भमा। यद्यपि त्यसले समातेको डिरेक्सन मूलभूत रूपमा सही नै लाग्छ। अघि गीता म्याम भोजबहादुर सरहरूले पनि जसरी भन्नुभयो, मूलभूत रूपमा त्यसको दिशा सही नै लाग्छ हामीलाई। अब अर्को चाहिँ नि योभन्दा अगाडि 2077 को जेठ 18 गते वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका भनेर एउटा 27 बुँदे एउटा निर्देशिका जारी गर्यो सरकारले। अहिले पछिल्लोचोटि त्यसको ठ्याक्कै 3 महिना पछाडि आएको निर्देशिका, त्यो पुरानो निर्देशिकामा थप 7वटा दफाहरू राखेर ल्याइएको एउटा चाहिँ नि एक्सटेन्डेड भर्सन हो। मलाई अहिले हामीले यो छलफल गरिरहँदा हामी जेठ 18 गते कस्तो परिस्थितिमा नेपाल सरकारले चाहिँ नि एउटा निर्देशिका जारी गर्यो र त्यो बिचमा के भयो र यो नयाँ निर्देशिका आयो भन्ने कुराको रिभ्यू गर्न चाहिँ हामी छुटिरहेका छौँ, सबै मानिसहरू छुटिरहेका छौँ भन्ने लाग्छ। यो कसैलाई मनपर्छ कसैलाई मन नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर आज तुलनात्मक रूपमा बढी चाहिँ नि शिक्षाको सेवा प्रवाह आजको मितिमा 6 महिना यताको स्थितिलाई हेर्दाखेरि बढी सेवा प्रवाह गर्न सकेको निजी क्षेत्र हो। हामी चाहिँ जानेर जुन क्षेत्रले सफलता प्राप्त गरेको छ, जसले चाहिँ नि पर्फर्मेन्स दिन सकेको छ, जुन बिरालोले मुसा मार्न सकेको छ, त्यसबाट सिकौँ न, त्यसलाई सहजीकरण गरिदिउँ न। सहजीकरणै गर्न खोजेको भने जसले गर्न सकेको थियो, जसले सेवा दिन खोजेको थियो, त्यसलाई चाहिँ नि असहयोग गर्न खोज्यौँ हामीले। अघिल्लो निर्देशिकामा शुल्कको बारेमा बताएनौँ। आजको स्थिति अब शुल्कको बारेमा बोलेका छौँ, तर शुल्कको बारेमा त्यो चाहिँ किन बोलिएको छ यसमा त भन्दाखेरि चाहिँ 6 महिनासम्म अड्काएर राख्यो, अब अड्काउन सक्ने स्थिति रहेन। अड्काउन सक्ने स्थिति नरहेपछि एकातिर पन्साइ दिने ढाँचाले बोलिएको छ। यो पनि सहजीकरण गर्ने नियतले भन्दा पनि छल्ने नियतले, फाल्ने नियतले यो गरिएको छ, मलाई त्यस्तो लाग्छ। अब अहिले हामी चाहिँ यसमा सिकाइ सहजीकरणको विशेष व्यवस्था भनेर अघि यहाँ प्रसङ्गवश उठेको थियो। आज पनि नेपाल सरकारसँग शिक्षा मन्त्रालयसँग यहाँ सञ्चारकर्मी साथीहरूले कार्यक्रम आयोजना गर्नुभएको छ। तपाईँहरूले के लेखेको चाहिँ मैले पाएको छैन भने 753वटा इकाइहरूमध्ये कतिवटा इकाइमा चाहिँ 0 सङ्क्रमणको स्थिति हो त? न त नेपालको कुनै शिक्षा मन्त्रालयले, न स्वास्थ्य मन्त्रालय, न कुनै निकायले यो बारेमा बोलिदिएको छ। त्यो आँकडै छैन। हामीसँग त्यो भएदेखि यो अहिले चाहिँ नयाँमा चाहिँ दफा 33 व्यवस्था गरिएको छ, सिकाइ सहजीकरण प्रणाली कार्यान्वयन सम्बन्धी विशेष व्यवस्था भनेर। त्यसले चाहिँ नि
सङ्क्रमण नभएका ठाउँमा विद्यालयको पठन पाठनलाई चाहिँ नि खोल्नका लागि बाटो खोलिदिन्थ्यो। त्यो खाले त डेटाबेस नै हामीसँग बेसलाइन सर्वे नै नभएको स्थिति छ। अब भूमिकाहरूको कुरा गर्दाखेरि अहिले पछिल्लोचोटि चाहिँ शिक्षा मन्त्रालयले बल्ल के थाहा पायो भने जम्मा यसको चाहिँ नि दफा 15 देखि दफा 24 सम्म 10वटा भिन्न स्टेक होल्डर्सहरूको 97वटा भूमिकाहरू, एक्सनहरू, फङ्सन्सहरू त्यहाँ डिफाइन गरिएको छ। ती फङ्सन्सहरू मध्ये शिक्षा मन्त्रालयले के थाहा पायो भने उसँग चाहिँ जम्मा 4वटा फङ्सन मात्रै छन्। तर ऊ यस्तो भिलेन हो, 6 महिना उसले होल्ड गरेर राख्यो यो सबै कुरा। तर उसले गर्ने काम चाहिँ 97वटा मध्ये 4वटा थिए होला। ठुलाले ठुलै काम गर्लान्, महत्त्वपूर्ण गर्लान्, तर फङ्सन चाहिँ बढी सबैभन्दा बढी फङ्सन गर्ने चाहिँ विद्यालय रहेछ, जसको 19वटा फङ्सन रहेछ। मैले त्यसलाई गनेर हेर्दाखेरि 19वटा फङ्सन विद्यालयले गर्थ्यो, अहिलेसम्म विद्यालयलाई भूमिका दिएन। त्यस्तै गरी अरू विभिन्न इकाइहरू छ, स्थानीय तहको 17वटा भूमिका भनिएको छ। स्थानीय तहलाई पनि त्यतातिर पावर बिल्डअप गर्ने गरी, त्यतातिर चाहिँ क्यापासिटी इन्हान्स गर्ने गरी उसलाई पनि अहिलेसम्म केही दिएको छैन। त्यस्तै गरी शिक्षकहरूको भूमिका 16वटा भूमिकाहरू भनिएको छ। अब यो बहुत दर्दनाक स्थिति छ। होमजीहरूसँग हामी चाहिँ नि बहुत मलाई होमजीको कुरा सुन्दा या उहाँको नसुन्दा पनि यो परिस्थिति हेर्दाखेरि बहुत हाम्रो स्थितिप्रति आफैलाई कहिलेकाहीँ चाहिँ बहुत वैराग लाग्छ। जो साथीहरू काम गरिरहनु भएको छ ती साथीहरूले चाहिँ एउटा ठुलो जोखिम, एउटा चाहिँ आफ्नो चाहिँ असहज परिस्थिति त्यो साथीहरूसँग छ। जो साथीहरूले काम गर्नु भएको छैन त्यो साथीहरू चाहिँ बहुत बढी सहज स्थितिमा हुनुहुन्छ। यो सरकारी स्रोत होस् या निजी क्षेत्रको स्रोत होस्, आखिर यही राज्यभित्रको साधन स्रोत परिचालन भइराखेको छ। नेपाली जनताले ट्याक्स मार्फत खर्च गरून् या शुल्क मार्फत खर्च गरून्, नेपाली जनताले आफ्ना छोराछोरी पढाउनका लागि जे खर्च गरिरहेका छन् त्यसमा जहाँ चाहिँ 171 अर्ब रुपियाँ खर्च भएको छ त्यो ठाउँमा चाहिँ जो जनताको राजस्व मार्फत खर्च भएको छ त्यो ठाउँमा काम भएको छैन। तर जहाँ अभिभावकहरूले आफ्नो शुल्क तिर्नु भएको छ, जहाँ निजी क्षेत्र आफ्नो ढङ्गले परिचालन भएको छ त्यो ठाउँमा चाहिँ चाहिने एउटा अस्तव्यस्त स्थिति सिर्जना गरिएको छ। शिक्षक, विद्यालय व्यवस्थापन र अभिभावकहरू मिलेरै बसेका थिए। चैतमा अभिभावकहरू खुसीराजी नै विद्यालयबाट आफ्नो विद्यार्थीहरूको परीक्षा सकेर घर फर्किँदै हुनुहुन्थ्यो। मन्त्रालय बाठो भएर बोलिदियो, मन्त्री परिषद बाठो भएर बोलिदियो, चैत महिनाको शुल्क तिर्नु पर्दैन भनेर एउटा नचाहिँदो हुच्ची लगाइदिएर, एउटा नचाहिँदो फन्दाको पछाडि लगाएर हामीलाई 2-4 महिना त्यही पनि अलमल ल्याइदियो। त्यो पनि ठुलो इस्यु बन्यो। अहिले पनि त्यसले मन माझ्न सक्ने स्थिति, मन माझेको स्थिति बनेको छैन। यता पछिल्लो समयमा आएर इभन संसदीय समितिहरूदेखि लिएर कतिपय निकायहरूले चाहिँ यो विषयमा शुल्क अनलाइनको इभन मानवाधिकार आयोगसम्मलाई कसरी ब्रिफिङ भयो चाहिँ अनलाइनबाट कक्षा अगाडि नबढाउने, शुल्क नलिने जस्ता कुराहरूले चाहिँ स्थिति गिजल्ने स्थिति बनेको छ। अहिले श्यामजीले मलाई समयको पनि चाहिँ इन्फर्म गर्न खोज्नु भयो जस्तो बुझ्दैछु। यो अहिलेको स्थिति चाहिँ हामी नियमनतिर बढी जाने भन्दा पनि सहजीकरण गर्ने दिशातिर तपाईँ हामी सबै लागौँ। अहिले एउटा मात्रै सेक्टरलाई एक ठाउँमा मात्रै हेर्ने स्थिति छैन। शिक्षक र विद्यालय व्यवस्थापन बिच चाहिँ घर जलिराखेको छ। मास्टर बेडरुममा को बस्ने भन्ने विषय ठुलो हुन हुँदैन। तर त्यसो भन्दै गर्दाखेरि आज शिक्षकहरू चाहिँ समस्यामा हुनुहुन्न, बिल्कुल होइन। प्राइभेट स्कुल म आफैलाई पनि र हाम्रो साथीहरूलाई हामीलाई बहुत वैराग लागेको छ। हामीले हाम्रो परिवारको सदस्यहरूलाई न्याय गर्न सकेका छैनौँ। तर यसो गरिरहँदा हामी चाहिँ एकदम सहज परिस्थितिमा भएको कारणले गर्दा हाम्रा शिक्षक कर्मचारी साथीहरूलाई हामीबाट या हाम्रो क्षेत्रबाट न्याय नभएको भन्ने भन्दा पनि परिस्थिति समग्रमा नै त्यो भएको छ भन्दै यो समय दिनुभएकोमा पत्रकार साथीहरूलाई र यहाँहरूको यो नयाँ फोरमलाई पनि सफलताको पनि कामना गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद मधु सर। सरले आफ्नो विचार राखिसक्नु भएको छ। वैकल्पिक सिकाइमा चाहिँ आफ्नो विद्यालय गरेका कामहरू र कसरी अगाडि बढ्नुपर्छ, जस्तो आफ्नो विद्यालय सँगसँगै देशकै शिक्षा अगाडि बढाउनको लागि शैक्षिक सत्र अब खेर जानु नदिने भन्ने कुराहरू त अब शिक्षा मन्त्रालयबाट आइसकेको छ। वैकल्पिक शिक्षाको निर्देशिका पनि आइसकेको छ। यही विषयवस्तुमा केन्द्रित भएर अब फादर श्यामल सरलाई आफ्नो विचार राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्यामजीलाई अनि यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई मेरो अभिवादन। यो वैकल्पिक माध्यमबाट बच्चाहरूलाई कसरी जोड्ने भन्ने कोसिसहरू गरिरहेछौँ। यो पेन्डेमिकले गर्दाखेरि हाम्रा टिचर्सहरूलाई, किनभने टिचर्सहरू यो नयाँ प्रविधिमा एकदमै तुरन्तै हाकिनु परेकोले एकदमै गाह्रो परेको अवस्था थियो। हाम्रा सबै टिचर्सहरूमा यो इन्टरनेटको पहुँच या त डिभाइसको पहुँच पनि नभएको कारणले गर्दाखेरि एकदमै गाह्रो समस्या। एकातिर सरकारको निर्देशन, क्लास नलिने या त यो नगर्ने त्यो नगर्ने गर्दा पनि सेन्ट जेभियर्स स्कुलले चाहिँ हामीले निर्णय गरेर नै बच्चाहरूको यो पढाइलाई चाहिँ कहिले पनि नटुटोस्
यसलाई निरन्तरता नै गर्दै दिँदै जाउँ भन्ने कोसिस नै गरिरह्यौँ हामीले। वैशाखदेखि नै क्लासहरू सुरुदेखि असाइनमेन्टहरूदेखि होमवर्कहरूदेखि लिएर त्यसपछि जुम क्लासहरूदेखि लिएर हामीले सुरु गऱ्यौँ। टिचर्सहरूलाई यो विशेष कसरी चलाउने यो विशेष कक्षा अनलाइन कक्षा भन्ने मार्फतमा धेरै नै ट्रेनिङहरू दियौँ। एभ्री सन्डे प्रत्येक सन्डे नै हाम्रो टिचर्सहरूलाई एउटा सेमिनारै हामीले दियौँ, किनभने कसरी बच्चाहरूलाई अनलाइन क्लासमा राख्ने। अनलाइन क्लास टिचर्सहरूलाई एकदमै गाह्रो परेको थियो सुरुमा, किनभने कक्षा चलाउनको लागि यो प्रिपरेसन गर्नको लागि उनीहरू एकदमै कठिन थियो, सिक्न पर्ने थियो सबै कुराहरू। साथसाथै उनीहरूको अब जुन चाहिँ शुल्कको हामीले शुल्क उठाएको थिएनौँ त्यसमा अब टिचर्सलाई बढी मात्रामा विशेष गरेर अहिलेको समयमा पहिलाको भन्दा बढी हामीले स्यालेरी दिनुपर्ने थियो, किनभने उनीहरूले आफ्नो डिभाइस अपग्रेड गर्नु थियो, नयाँ डिभाइस किन्नु थियो, घरमा बत्ती जोडान गर्नु थियो या त इन्भर्टर जोडान गर्नु थियो। तर त्यो हामीले गर्न सकेनौँ। र पनि शिक्षकहरूप्रति म साँच्चै नै आभार व्यक्त गर्न चाहन्छु। उनीहरूले आफ्नै स्रोतबाट चाहिँ यो कुराहरू सिके कुरा गर्न सके। यो विशेष गरेर एजुकेसनलाई चाहिँ उनीहरूले आफ्नो जिम्मेवारी भनेर लिनुभयो। त्यसले गर्दाखेरि म शिक्षकवर्गहरूलाई साँच्चै नै म धन्यवाद दिन चाहन्छु यसमा। अनि यसरी नै अब हामीले सञ्चालन गर्दै जाँदाखेरि अहिले एकदमै सहज भएर गएको छ यो अनलाइन, अनि अनलाइनमै काम गर्ने बानी पनि बसिसकेको छ। अहिले भर्खरै मात्रामा हामीले फर्स्ट टर्म इक्जाम अनलाइनै गरेर सकिसक्यौँ। यो फर्स्ट टर्म इक्जाममा पनि अब अनलाइन भन्दाखेरि अघि नै भनिसकिहाल्नु भएको छ वक्ताहरूले। यो अनलाइन एउटा थोरै समयको लागि यो टेम्पोरेरी क्लास मात्रै हुनसक्छ। यसलाई हामीले मेन स्ट्रिम लिन सक्दैनौँ, किनभने अनलाइनमा हामीले के गरेको छ कसो गरेको छ यसलाई अनुगमन गर्ने या त यसलाई कतिको बच्चाहरू कतिको मोरलमा स्ट्यान्डमा छ, कसरी गरिरहेछ भन्ने त्यो हामीले गर्न सक्दैनौँ। त्यसै कारणले अनलाइन क्लास एउटा टेम्पोरेरी को लागि चाहिँ एकदमै ठिक छ। तर अब आउने दिनहरूमा चाहिँ कसरी के गर्ने भन्ने चाहिँ अब यो चाहिँ सोच्नुपर्ने छ। अब सरकारले जुन चाहिँ निर्देशिका दिइरहेछ त्यो त भइरहन्छ, तर त्यसमा धेरै ठोस कदम मैले देखेको छुइनँ। ठोस कदम गर्नुपर्ने भनेको स्कुलले गर्नुपर्ने छ, या त अभिभावकले गर्नुपर्ने छ, या त टिचर्सहरूले गर्नुपर्ने छ। धन्यवाद फादर श्यामल सर। सरले आफ्नो चाहिँ विद्यालयले गरिएको अभ्यासको बारेमा सरले राम्रो ढङ्गले चाहिँ प्रस्तुत गर्नुभयो। जस्तो अब चाहिँ वैशाखदेखि नै विद्यार्थीसँग जोडेर चाहिँ पठन पाठनलाई अगाडि बढाएको कुरा सरले राखिसक्नु भएको छ। हामीसँग मुकुन्द राज शर्मा सर हुनुहुन्छ, लिटल एन्जल्स स्कुलको उहाँ प्रिन्सिपल हुनुहुन्छ। लिटल एन्जल्स स्कुलले चाहिँ कुन अभ्यासबाट विद्यार्थीहरूलाई जोड्ने काम गरेको छ र चाहिँ कसरी चाहिँ पठन पाठनलाई अगाडि सारिएको छ। यो कोभिड-19 को सुरुवाती दिनमा चाहिँ के भयो भनेपछि वास्तवमा नडाँडिकन स्पष्ट भन्नुपर्दा कसैको पनि डेली सेड्युल चाहिँ भएको थिएन, सबैको सेड्युल बिग्रेको थियो, कति बजे उठ्ने कति बजे सुत्ने। तर चाहिँ अनलाइन कक्षा सुरु भएपछि चाहिँ विद्यार्थीहरूको दिनचर्यामा चाहिँ एउटा सुधार आयो, उठ्ने समय, खाने समय। र यो कारणले गर्दा चाहिँ लिटल एन्जल्स स्कुलले प्र्याक्टिस गरेको कुराहरू सँगसँगै आजको विषयवस्तुमा केन्द्रित भएर सरले आफ्नो कुरा राख्नको लागि म मुकुन्द राज शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू श्यामजी। सबैलाई नमस्कार। अब यो अनलाइन क्लास भन्नुहोस् या भर्चुअल क्लास या चाहिँ अल्टरनेटिभ क्लासेस या त्यसलाई रिमोट लर्निङ वाट्सएभर नाम जे राख्यो भने वैकल्पिक कक्षाहरू, अब अघि मधु सरले त्यसलाई अब त मेन स्ट्रिम नै भन्नुपर्छ भन्नुभयो। अब यो विधिको जतिखेर हामीले वैशाखमा कुरा भयो नि, वैशाखमा कुरा हुँदाखेरि मलाई स्पष्ट के थाहा छ भने सरकारकै व्यक्तिहरू स्क्रिनहरूमा उहाँहरूले जोडले भन्नुभएको हो कि विद्यार्थीहरूलाई पढाइसँग जोडिदिनुहोस्, इङ्गेज गराइदिनुहोस्। आई रिपिट द वर्ड इङ्गेज है। त्यो इङ्गेज भन्ने वर्ड करिब 1-1.5 महिनासम्म बडा चल्यो पनि, अनि त्यो इङ्गेजको नेपालीकरण फेरि बडा बिग्रिएर आयो पनि है। तिनीहरूलाई अल्मा ल्याउने, यता गर्ने उता गर्ने भन्ने चलनमा पनि आयो। र त्यो उसमा चाहिँ नि सक्ने स्कुलहरू, प्राइभेट स्कुलहरू, निजी स्कुलहरूले, सक्ने स्कुलहरूले वैशाखको 10-15 गतेदेखि सबैले सुरु गरे होइन, सुरु गरिसके। तर मलाई के लाग्यो भने नि हाम्रो हुन त ज्ञाना सरले अन्यथा ठान्नु होला, मैले यहाँलाई भन्न खोजेँ होइन, तर समग्रमा हाम्रो सिस्टम जुन शिक्षा मन्त्रालय यदि विद्वानहरू बस्ने ठाउँ छ नि, कमसेकम 5-7 महिना परको पनि दूरदृष्टि राखेर चाहिँ नि केही कुराहरू भनिदिनु पर्यो क्या। भन्दाखेरि शिक्षाले 50 वर्षको लक्ष्य लिएर बोलिदिनु पर्ने हो, तर हामी 5 महिना 6 महिनाको त राखेर बोलौँ न। हामीले त्यतिखेर जतिखेर हामीले अनलाइन क्लास स्टार्ट गऱ्यौँ त्यतिखेर गर्दाखेरि बडा अप्ठ्यारो सिचुएसन थियो। इन्टरनेटको समस्या, इलेक्ट्रिसिटीको समस्या त ती हाम्रा दाल भात तरकारी नै भइहाल्यो होइन, त्यो हाम्रो राष्ट्रिय पहिचानका विषय नै भइहाल्यो। त्यस अलावा हाम्रा टिचरहरू पनि चैत 5 गतेसम्म स्कुलमा थिए,
5 गते बेलुका जाँदा लौ भोलिदेखि स्कुल फेरि एसी नहुने भयो भन्ने भयो, लकडाउन भयो। उनीहरूसँग टेक्स्ट बुक छैन, उनीहरूसँग डिभाइस छैन, केही छैन, इन्टरनेट छैन। कोही डेरामा बस्नुभयो होला, कोही लौ 11 गतेदेखि लकडाउन हुने भयो भनेर झोला बोकेर गाउँतिर दगुर्नुभयो, त्यहाँ सुविधा छैन। र पनि उहाँहरूले बडा हार्ड वर्क गरेर विदाउट एनी ट्रेनिङ उहाँहरू जसरी त्यसमा जोडिनु भयो, अघि स्यामुएल सरले पनि भन्नुभयो जसरी जोडिनु भयो, टिचरहरू रियल्ली मैले त एप्रिसिएट गर्छु टिचरहरूले यसलाई जसरी एउटा चाहिँ अहिले पढाइलाई सञ्चालन गरिरहनु भएको छ। हामी सबैले उहाँहरूलाई एप्रिसिएट गर्नुपर्छ। म यहाँहरूलाई दुईटा कुरा भनौँ है त, के भने आजभन्दा 15 दिन अगाडि, त्यसपछि मैले अपडेट गरेको छैन, आजभन्दा 15 दिन अगाडि विश्वका 144वटा मुलुकमा पढाइ सम्बन्धी कुनै पनि विधिबाट केही पनि काम भएको छैन। 144 मुलुकमा टोटल्ली शिक्षाको एक्टिभिटिजहरू बन्द छन् भने 42वटा मुलुक जुन बेसिकली युरोपियन मुलुकहरू पर्छन् ती सबै फेरि निरन्तर रूपमा चलिरहेका छन्, ती कहिले बन्द भएका छैनन्। तर यसभित्र पर्ने संसारको सबैभन्दा बेस्ट एजुकेसन भएको स्कुल कुन हो भनेर हामीले मानिआएको स्कुल कुन हो भन्दा त फिनल्यान्ड नै हो। फिनल्यान्डको फेस टु फेस टिचिङ यति राम्रो रहेछ, फिनल्यान्डमा यति राम्रो थियो र ऊ नम्बर 1 भयो। तर उनीहरूको अनलाइन विधिमा उनीहरू भ्रष्ट रहेछन्, केही पनि रहन्छ बिचरा, उनीहरूले त परिकल्पनै गरेर रहन्छ। जब पेन्डेमिक आयो उनीहरूका स्कुलहरू बन्द भए, उनीहरूलाई त्यहाँ ठुलो राष्ट्रिय सङ्कट पर्यो, विद्यार्थीहरू जोडिन सकेनन्। तर राष्ट्रले चाहनु पर्यो क्या, राष्ट्रले चाहेर त्यो देशमा भएका जति पनि सेकेन्ड ह्यान्ड कम्प्युटर, फालिएका कम्प्युटर, पुराना पेन्टियम 1 पेन्टियम 2 कम्प्युटर सबै ल्याएर मर्मत अपडेट गरेर सबैको घरमा डिस्ट्रिब्युट गरेर विदिन मन्थ त्यहाँ चाहिँ सरकारले त्यो सिस्टम सञ्चालन हुने व्यवस्था गर्यो। है त्यहीँनिर अर्को मुलुक थियो इस्टोनिया, सानो मुलुक जसको धेरै चर्चै हुँदैन। इस्टोनियामा ई गभर्नेन्सको व्यवस्था पहिलेदेखि रहेछ, उनीहरूलाई पेन्डेमिकले केही फरकै पारेन, आज बन्द भयो, भोलिदेखि घरमा खुरु अनलाइन क्लास सुरु भयो, उनीहरूको व्यवस्था थियो। हामीले यसलाई जोडौँ, मैले कता कता इफ आई एम नट रङ हाम्रो बुढालिङ्गन्टा स्कुलको प्रिन्सिपल होमनाथ सरको कहीँनिर मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, सायद उहाँले भने जस्तो लाग्छ इफ आई एम नट रङ कि उहाँका हरेक विद्यार्थीहरू, उहाँका त 75 जिल्लाको विद्यार्थी पढ्छ नि उहाँको स्कुलमा, हाम्रो स्कुलमा पनि 77 जिल्ला, करेक्सन गरेँ 77 जिल्लाको विद्यार्थी हाम्रोमा पनि पढ्छन्। उहाँले भन्नुभएको जस्तो लाग्छ कि हामी हरेक विद्यार्थीहरूलाई कनेक्टिभिटीको कुरा र डिभाइसको कुरा घर घरमा पुर्याइदिएका छौँ र सबै विद्यार्थीहरूले पढ्छन् भने जस्तो लाग्छ मलाई। बुढालिङ्गन्टा स्कुलले यदि त्यो गर्न सक्छ, त्यो पनि मन्त्रालय अन्तर्गत नै चल्ने एउटा विद्यालय हो कि। अब हामीले सबै देशभरिका विद्यार्थीलाई गर्न सक्यो सकेन भन्ने कुरा भन्दा पनि हामीले त्यो विषयमा सोच्यौँ कि सोचेनौँ भन्ने कुरा नै इम्पोर्टेन्ट हो। हामीले त्यो विषयमा सोचेनौँ है, केटकै सोचेनौँ। बरु हामीले के गर्यौँ भने एउटा हल्ला चलायौँ, निजी विद्यालयहरूले शुल्क लिनको लागि अनलाइन क्लास चलायो भन्ने चाहिँ हल्ला गरिदियौँ। आखिर जेठ 18 गते आएर त आफैले भन्नु पर्यो, त्यसलाई फेरि चलाउनुहोस्, अब चाहिँ गर्नु पर्यो भन्नु पर्यो, अहिले फेरि आएर गर्नु पर्यो। त्यति पनि दूरदृष्टि नराखिकन बच्चाहरूलाई इङ्गेज गराइएको चाहिँ कुराहरूमा अलिकति भयो। अब यो अहिले निर्देशिका आएको छ, यो निर्देशिकामा त हामीले हेर्नुपर्ने, निजी विद्यालयहरूले हेर्नुपर्ने कुराहरू त्यसमा के हामीले पनि हेरौँ। 5वटा क्याटेगोरीमा हामीलाई कतिवटा क्याटेगोरी काम लाग्छ, हाम्रो बच्चा कहाँ कहाँ छन् भनेर हामीले पनि खोज्यौँ। लगभग सबैले खोजिसकेको अवस्था छ र अहिले इभन लिटल एन्जल्स जस्तो स्कुलमा पनि विद्यार्थीहरू 77 जिल्लामा मात्र होइन, विदेशमा पनि छन्। विदेशमा उनीहरूले बरु पढिरहेछन्, त्यता इन्टरनेटको सुविधा छ, तिनले मजाले पढिरहेछन्। हिजो मात्रै मेरो हङकङमा 2-3 जना विद्यार्थीसँग कुरा भयो। बरु देशभित्रै भएका अछामको विद्यार्थी मलाई अहिले सम्झना छ, ताप्लेजुङको विद्यार्थी सम्झना छ, कर्णाली अञ्चलका र इभन तराईका विद्यार्थी पनि छन्। ती विद्यार्थीहरू कनेक्टिभिटीको प्रब्लमले पढ्न नसकेका विद्यार्थीहरू अहिले हामीसँग पनि छन्। त्यसकारण के भने हाम्रो कमसेकम अब अस्ति सुप्रभात सरले बोल्नु भएको कुनै एउटा न्युज मैले पढेको थिएँ, त्यसमा एउटा लेखेको थियो 96% विद्यार्थीहरू, यो टिच फर नेपाल भन्नेको डाटा अनुसार 96% नेपाली विद्यार्थीहरूसँग इन्टरनेटको कनेक्टिभिटी छैन भन्ने त लेखियो। तर त्यसलाई अलिकति मैले आधार मानिनँ, किनभने विद्यार्थीसँग होइन, इन्टरनेट हुने पेरेन्ट्ससँग हो। अहिले पेरेन्ट्सले व्यवस्था गरिदिने हो घरमा। सहरी क्षेत्रमा लगभगसँग छ, ग्रामीण क्षेत्रमा पनि डेटा सेटा लिएर उनीहरूले विदेशतिर फेसबुक चलाउने, विदेशतिर फोन गर्ने व्यवस्था केही न केही छ। त्यति त नहोला, र पनि के भने स्थिति डेफिनेटली स्थिति गम्भीर छ। अहिले मैले मेरो साथीहरू जहाँ जहाँ मेयर छन्, ती मेयर भएका साथीहरूलाई मैले फोन गरेर सोधेँ कि यो बिचमा यो आज कार्यक्रम हुने भनिसकेपछि
सोधे तिमीहरू के गरिरहेको यार भनेको केही छैन हाम्रो त केही छैन भन्दा भन्छ। एकदम रिमोट होइन, सुगम जिल्ला छन् काठमाडौँभन्दा बाहिर, सुगम जिल्लामा पनि त्यहाँ कुनै गतिविधि इभन प्राइभेट स्कुलमा पनि भएको छैन। र एकदम राम्रो नेपालको सहर छ एउटा, नाम किन लिनु र, यो सबैले हेर्नुभयो होला, राम्रो सहर छ काठमाडौँभन्दा बाहिर, त्यहाँ हाम्रा प्राइभेट स्कुल ठुल्ठुला प्राइभेट स्कुललाई काठमाडौँकै एउटा पोर्टलले त्यहाँ प्रोग्राम चलाइरहेछ र उनीहरूको रिपोर्ट अनुसार 20% कनेक्टिभिटी नागेको छैन। त्यसैले यो 6 महिना चाहिँ बडा नमिठो गरी खेर गयो। पढाउनेले पढाइरहे, गुड, भेरी गुड, तर पढाउनेलाई पनि इङ्गेज नगरेर राम्रोसँग पढाइदियो भने अझ राम्रोसँग पढाइ पनि हुन्थ्यो। सुरुका 1-2 महिना खेलाएरै बिते। तर पनि के छ भन्दाखेरि विद्यार्थीहरू काठमाडौँका राम्रा विद्यालय भनिएका जसले जसरी डिफाइन गरे तापनि काठमाडौँमा बसेका विद्यालयका विद्यार्थीहरू उपत्यकाभन्दा उपत्यका बाहिरका अझ बढी हुने भएको हुनाले यहाँ पनि राम्रो रेस्पोन्स अथवा राम्रो एटेन्डेन्स 100% त छँदै छैन, तर पर्सेन्टेज ठिकै हो। अब सरकारी स्कुलहरूको हालत सरकारले नै अब मैले अब 1 मिनट लिन्छु, तपाईँलाई 1 मिनट लिन्छु, मैले अघि भनेको छु। अब मेरो टाइम सक्यो, तपाईँको 1 मिनट तपाईँको है, तपाईँको 1 मिनट। अब अर्को एउटा शुल्क सम्बन्धी अघि हाम्रो होम सरले एउटा कुरा एकदम इम्पोर्टेन्ट हो, मैले नोटै गरेको छु। उहाँले भन्नुभएको थियो कि अनलाइनमा चाहिँ नि 2 घन्टा 2 पिरियड पढाइ हुन्छ, म 400-500 मात्र तिर्छु प्रोपोर्सनेटली, म पुरा पैसा तिर्दिन भनेर भन्छन् अथवा भन्यो भने के गर्ने। इट्स भेरी जेन्युन क्वेसन उहाँले उठाउनु भएको छ। त्यो के छ भने हामीले के बुझिदिनु पर्यो भने फेस टु फेस टिचिङमा चाहिँ बिहान 9 बजेदेखि 4 बजेसम्म पढाए जस्तो गरिकन प्रोपोर्सनेटली हामीले चाहिँ अनलाइनमा टाइम डिभोट गर्ने होइन। इन्टरनेसनल मान्यता हामीले के बुझिदिनु पर्यो भने ठुला बच्चाहरू सेकेन्डरी लेभलको बच्चाहरूलाई 3 आवर्स स्क्रिन टाइम, लोअर सेकेन्डरीलाई 2 आवर्स स्क्रिन टाइम र साना भुराभारालाई 1 आवर स्क्रिन टाइम प्लिज यसमा पढाउनु पर्छ। र यो नै हामीले 6 पिरियड 8 पिरियड पढाए बराबरको स्ट्रेस मानसिक शारीरिक रूपमा उनीहरूलाई चाहिँ नि कम्पेन्सेसन हुन्छ। यसलाई हामीले प्रोपोर्सनेटली कम्पेयर गर्नु अभिभावकजीहरूले पनि गरिदिनु हुँदैन, किनकि यो 1 घन्टा पढाउनको लागि टिचरले पनि 5 घन्टा मेहनत गर्नुपर्छ। यसमा अझ भन्नु मन थियो, तपाईँको 1 मिनट सिद्धियो। मलाई अझै एउटा इम्पोर्टेन्ट कुरा मेरो छुट्यो, मौका पाए पछि भन्छु। श्यामजी, थ्याङ्क यू भेरी मच। धन्यवाद मुकुन्द सर। अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। आजको उपस्थितिलाई हामीले हेर्ने हो भने चाहिँ यस्ता शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले फोरम दिने हो भने चाहिँ उहाँहरूले चाहिँ 5 घन्टा आफ्नो चाहिँ विचार राख्न सक्नुहुन्छ। तर अब हाम्रो चाहिँ निश्चित समय पाबन्दीको कारणले गर्दा र यो आवाज सरहरूले राख्नु भएको विचार, सरहरूले उठान गर्नुभएको विषयवस्तु चाहिँ हामीले न्युजहरूबाट र अनि राष्ट्रिय अन्तर्राष्ट्रिय अब चाहिँ मिडिया हाउसहरूबाट पनि जाने गर्दछन्। अन्तर्राष्ट्रिय मिडिया हाउस चाहिँ किन भनियो भन्दा चाहिँ आजभोलि अब युट्युब भनेको चाहिँ अन्तर्राष्ट्रिय मिडिया हाउस नै भयो र देशको जुनसुकै कुना काप्चाबाट पनि हामीले राखेको भिडियोहरू चाहिँ सहजै ढङ्गले हेर्न सकिने भयो। त्यो कारणले गर्दा चाहिँ यहाँहरूको अब जिज्ञासाहरू छ भने र चाहिँ म चाहिँ अब यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र त्यसको लागि चाहिँ हामीले एक एक व्यक्ति भनेर दिन सक्ने अवस्था छैन। अहिले पनि हामीसँग चाहिँ 36 जना पार्टिसिपेटहरू हुनुहुन्छ। सुरुवातमा चाहिँ अघि 60 नागिसकेको थियो, तर 36 जना पार्टिसिपेट लास्ट आवरसम्म बस्नु भनेको धेरै ठुलो कुरा हो। यहाँहरू सबैलाई म चाहिँ मेरो हृदयदेखि, सेजको हृदयदेखि, सेज भनेको चाहिँ सोसाइटी अफ एजुकेसन जर्नलिस्ट, अब शिक्षा पत्रकार समाजबाट मेरो व्यक्तिगतबाट जस्तो यो कार्यक्रम सहजीकरण गर्नको लागि मलाई सहयोग गर्ने म यहाँ तम बस्छु मतिनाजी र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर हाम्रो बिएमजी, किन भन्दा उहाँहरूले पनि हाम्रो पार्टिसिपेटहरूलाई फोन गरेर आज हामी चाहिँ यसरी चाहिँ सबैजना भेला हुन सफल भयौँ र अध्यक्षज्यू र अब मास्टरज्यू त लाग्नै भएको थियो। र यो ढङ्गले अब सबैलाई अब फोरम दिन सक्ने अवस्था नभएको कारणले गर्दा यहाँहरूको केही जिज्ञासाहरू छ भने सरहरूले चाहिँ आफ्नो जिज्ञासा टक्क लाएर राख्न सक्नुहुन्छ। आफ्नो चाहिँ माइक मुट गरेर आफ्नो चाहिँ जिज्ञासा, आफ्नो चाहिँ विचार, आफ्नो चाहिँ विषयमा केन्द्रित भएर चाहिँ 1 मिनट निर्धक्कसँग 60 सेकेन्ड आफ्नो कुरा राख्नको लागि म अनुरोध गर्न चाहन्छु। श्याम सर म निस्किनु पर्ने भएकोले 1 मिनट राखेर म निस्किहाल्छु है, कसो हुन्छ? हुन्छ सर, हुन्छ। यो दोहोऱ्याएर मैले बोल्न नगर्नु होला। अब एकदम महत्त्वपूर्ण प्रश्नहरू उठेको छन्, साथीले धेरै महत्त्वपूर्ण गरेर उठाउनु भएको छ। अब
सुभाष सरले उठाउनु भएको कुरा जेन्युन छन्, होम सरले उठाउनु भएको कुरा जेन्युन, सबै सरले उठाएको कुरा जेन्युन छन्। अब यति बेला अब 14 किसिमको चाहिँ शुल्क लिन पाउने भनेर चाहिँ शुल्क निर्धारण सम्बन्धी मापदण्डमा अलरेडी छ, त्यो वृद्धि नभएको होइन होम सर। अब हामी कहाँ संस्थागत विद्यालय मापदण्ड सञ्चालन निर्देशिका छ एउटा होइन, संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड 2072 छ, स्थानीय सरकार सञ्चालन ऐन भयो, अनि अहिले भएका शिक्षा ऐन नियमको व्यवस्था छ। यसैलाई टेकेर जानुपर्ने हो। अब अघि सुब्बा सरले भन्नुहुन्छ अब केन्द्रले पहल गर्नुपर्ने भयो, हामी पनि यसलाई छलफल गरेर अगाडि एउटा मापदण्ड राष्ट्रिय मापदण्डको कुरा छलफल गरौँला, अगाडि बढाउँला। मैले त्यति कुरा अनुरोध गर्छु। अब अरू अब डाटाको कुरा वास्तवमा हामी कहाँ डाटा कलेक्सनको कुरा समस्याग्रस्त पनि छ, तथापि हाम्रो एजुकेसन क्लस्टर छ। एजुकेसन क्लस्टरले जस्तै 4500 विद्यालय क्वारेन्टाइन भयो भन्ने उसले त्यही क्लस्टर मार्फत हामीले ल्यायौँ। अब यो इन्टरनेट पहुँचको कुरा र विद्यार्थीको एबिलिटीको कुरा नि हामी हेर्न सक्छौँ। र अर्को कुरा चाहिँ अहिले भइरहेको सिकाइको जुन कुरा छ, अब यो वैकल्पिक सिकाइको कुरा होइन, र यो सबै इन्टरनेटसँग जोडिएको विषय पनि होइन। अहिलेको सिकाइको विधि भनेको हामीले यो निर्देशिका पनि फोकस गर्दा 1 नम्बरमा चाहिँ कुनै पनि पहुँच नभएका विद्यार्थी भनेका छौँ। त्यसले गर्दा कुनै पनि वैकल्पिक पहुँच नभएका विद्यार्थीलाई चाहिँ बढी फोकस गर्नुपर्ने भएकोले गर्दा त्यो इन्टरनेटको पहुँच नभएर मात्रै समस्या हुने होइन। तर पनि शिक्षा मन्त्रालयले इन्टरनेट पहुँच चाहिँ देशैभरि बढाउनका लागि चाहिँ गृह कार्य अगाडि बढाएको छ। हिजो मात्रै पनि मान्य मन्त्रीले टेलिकमसँग छलफल भएको भन्नुभएको छ, त्यसरी पनि अगाडि बढिँदैछ। अब यति बेला समस्या धेरै छन्, समस्या समाधान गर्न हामी सबै मिलेर जानुपर्ने आवश्यकता छ। अलिकति सोचे जस्तो किसिमको एउटा संस्थागत ढङ्गले हामीले जसरी व्यक्तिगत रूपमा संस्था रूपमा सोच्छौँ त्यो ढङ्गले सरकार र मन्त्रालय अगाडि नबढेको हुनसक्छ। तर पनि ढिलो जान जे भयो भने हामी पनि ट्र्याकमा नै छौँ, सबैजना सँगसँगै अगाडि बढाउनुपर्छ। ट्र्याकमा लैजाने कुरा नि यहाँहरूको पनि योगदान महत्त्वपूर्ण रहेको कुरा पनि एकदम यो चाहिँ एकदम सर्वविदित छ र वास्तवमा यहाँहरू सबैलाई धन्यवाद पनि छ। यो महत्त्वपूर्ण छलफलमा यहाँले राख्नुभएको कुराहरू मिडियामा पनि आउँछन्, मैले पनि केही टिप्पणी गरेको छु र म आफ्नो सम्बन्धमा पनि कुरा राख्छु चाहन्छु। हार्दिक धन्यवाद छ। एउटा कुरा सुन्नुहोस् न हाम्रो शिक्षा विभागको सर जानुभन्दा अगाडि मैले 1 मिनट एउटा सेयर गर्नुपर्ने छ है। हुन्छ सर, राख्नु सर। साथीहरू, मैले एउटा जानकारी यो सबैलाई सहजीकरणका लागि मैले अघि नै पनि भनेको थिएँ, यो बैंक वित्तीय चाहिँ सेक्टरले यो खास गरिकन प्याप्सन र एनप्याप्सनसँग को साझेदारीमा इच्छुक विद्यालयहरू जसले अब यो पिरियडमा शुल्क चाहिँ उठाउन सकिरहेका छैनन् वा शुल्क अपेक्षाकृत रूपमा चाहिँ नउठेर शिक्षा कर्मचारीहरूको सेवा सुविधा आफ्नो चाहिँ अपरेसन कस्ट चाहिँ तपाईको धान्नलाई एकदम धौमुस्किल परेको कुराहरू देशव्यापीबाट चाहिँ अनुरोध आइसकेपछि हामी ब्याङ्किङ सेक्टरका साथीभाइहरू मैले अघि नै भने हामीले एउटा ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिन भनेर हामीले गठन गरेका छौँ र म त्यसको प्रवक्ताको हैसियतले सबै साथीहरूसँग सल्लाह गरिसकेपछि एउटा प्रोडक्ट चाहिँ त्यसको लिड चाहिँ मेगा ब्याङ्कले गर्ने र आवश्यकता अनुसार अब त्यो लोन लिने चाहिँ विद्यालयहरूको संख्या चाहिँ कति हुन्छ त्यसका आधारमा अन्य ब्याङ्कहरूसँग पनि सहजीकरण गर्ने भन्ने किसिमले त्यो अगाडि बढेको छ र प्याप्सन र एनप्याप्सनले एउटै प्रोडक्ट पेपरमा मेगा ब्याङ्कसँग सम्झौता गरेर अगाडि जानुहुन्छ। न्यूनतम चाहिँ 100 जना विद्यार्थी भएको स्कुलले आफ्नो अपरेसनल एक्सपेन्डिचर का आधारमा बढीमा 5 लाख र तपाईको चाहिँ 300 विद्यार्थी भएका स्कुलले म्याक्सिमम 15 लाख। यो किसिमले चाहिँ एउटा सहजीकरण गरेको प्रसङ्ग भएको हुनाले चाहिँ प्याप्सन एनप्याप्सनका प्रदेश जिल्ला र पालिकाहरूसँग समन्वय गरेर उनीहरूको सिफारिसमा तपाईहरुले चाहिँ ब्याङ्कका शाखाहरूमा विशेषतः मेगा ब्याङ्कको शाखामा सम्पर्क राख्न सक्नुहुन्छ। धन्यवाद। अब हामी संरक्षणमा जाँदैछौँ, जस्तो कसैको जिज्ञासा छ भने चाहिँ राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। जिज्ञासाहरू सरको केही प्रश्नहरू छ भने हजुर हजुर स्योर म्याम स्योर हजुर सानु म्याम। थ्याङ्क यू। 1 मिनट भन्नुभएको छ, खोइ टाइमको क्यालकुलेसन त गर्न आउँदैन। सबभन्दा पहिला हाम्रो आयोजकलाई थ्याङ्क यू भेरी मच होलसेलमा, त्यसपछि अल द स्पिकर फर यर भेरी एकदमै थटफुल इनोभेटिभ लजिकल सेयरिङ सबैजनालाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो
आज शनिबार हामीले बच्चालाई केन्द्र गरेर कुरा गरिरहेका छौँ। इट्स ए बिग डे, इट्स ए हलिडे, नो इट्स ए भेरी गुड डे फर द चिल्ड्रेन। तर हजुरहरूलाई म सोध्न चाहन्छु आजको उपलब्धि त के भयो त? हजुरले कार्यक्रम त गर्नुभयो, आउटकम्स के भयो भने इट मस्ट बी भेरी भेरी कम्पलसरी। अब कसरी अगाडि बढ्ने भनेर इट मस्ट बी पोइन्ट आउट है। र अहिले पनि जति नै गरिरहेछन् हजुरले भन्नुभयो नि कसैले कति प्रतिशत, कसैले मैले सुनेको थिएँ जेम्समा 100% बच्चा छ, फादरले भन्नुभयो 95%। द्याट्स भेरी गुड। हामीले अहिले प्राइभेटको मात्र कुरा गरेन, गभर्मेन्टको पनि कुरा गर्दाखेरि कति प्रतिशत भयो त? गर्नेलाई के हो, इट्स ओके, थ्याङ्क यू भेरी मच। तर 0% वाला पनि थुप्रै स्कुल छन्, तिनीहरूलाई के गर्ने? तलब खाइरहेछन्, तलब नखाने कतिहरू छन्, यहाँ तलब खाने टिचरहरू थुप्रै छन् भने त्यो 0% केही पनि नगर्ने उपाय के त? कम्प्लेन गर्ने होइन, ब्लेमिङ एन्ड क्लेमिङ डजन्ट वर्क। तर वाट आर द फर्दर स्टेप्स, त्यो हामीले सोध्न जरुरी छ कि छैन है। अनि त्यसपछि आएर अहिले फादरले भन्नुभयो बच्चाहरूमा हो यो एकदमै इन्ट्रेस्ट घट्दै गएको छ, त्यसलाई पनि देयर आर सो मेनी वेज। हामीले अनलाइन क्लास विकल्पको कुराहरूमा पनि कसरी यसलाई एकदम इन्ट्रेस्टिङ बनाउने, इनोभेटिभ बनाउने, डिफ्रेन्ट कुराहरूमा पनि यसको लागि पनि हामी सबैजनासँग सोध्नु जरुरी छ। र मेन कुरा यो लामोसम्म भयो भने बच्चालाई साइको सोसियल यो हिलिङका कुराहरू, साइको सोसियल फर्स्ट एड भेरी भेरी कम्पलसरी छ। ड्युरिङ द लकडाउन टाइममा पनि घरमा बसेको विद्यार्थीलाई पनि बच्चाले एक्सप्रेस गर्दैनन्, त्यसको लागि वाट आर द एक्टिभिटिज? हामी त अझ पनि पढ्ने लेख्ने जाँच दिने, प्लिज जाँचको स्ट्रेस नदिउँ। अझ मेरो विचारमा बच्चाको फियर, एन्जाइटी, स्ट्रेस, डिप्रेसन रेट बढ्दैछ भन्ने कुरा यो हाम्रो साइकोलोजिस्टहरूले मेन्टेन गरिसकेका छन्। त्यसको लागि हाउ मच वी आर सिरियस है, यो कुरा पनि म भन्न चाहन्छु हजुरलाई। र विकल्पमा डोर टु डोर धेरै गर्न सकिन्छ। मैले स्कुलको नाम नल्याउँ, मेरै स्कुलको समयमा छन् प्यारेन्ट्सले घर घरमा, टिचरहरूले घर घरमा पुर्याउने डोर टु डोर गर्न सकिन्छ। सक्नेले पनि गरेको छ, नसक्नेलाई छोड्देऊ। सक्ने कुरालाई हामी सबैजना जागरुक हुनुपर्छ। यसको लागि पनि हजुर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। र अर्को एउटा मेरो पर्सनल हुनसक्छ, हामी अहिलेसम्म धेरै महिना धेरैवटा कार्यक्रममा भाग लिए गऱ्यौँ, तर वाट अबाउट द स्पेसल चिल्ड्रेन? के हामी आज 80 लाख विद्यार्थीमा के सबैजना सक्षम छन् त? स्पेसल चिल्ड्रेन कसले के बोल्ने, कसले के गराउनु भएको छ? अभिभावकसँग म सुभाष सरलाई पनि भन्न चाहन्छु, उनीहरूको लागि कसैले केही चासो लिएको छैन। अनि यति धेरै सिरियस केसहरू बढ्दैछन् बिचराहरू बच्चाहरूमा, अटिस्टिक चिल्ड्रेनहरू, डाउन सिन्ड्रोम चिल्ड्रेनहरू, स्पेसल चिल्ड्रेन, नो वान इज गोइङ टु केयर। देशको 25 करोड बजेट कहाँ पुऱ्यायो? तिनीहरूको लागि कति % खर्च गर्यो? यो पनि एउटा जिज्ञासा राख्नु। लेट्स फाइन्ड आउट। थ्यांक यू भेरी मच। छलफलमा हजुरलाई चाहिँ गेस्ट अनरको रूपमा चाहिँ डाकेर हजुरसँग छलफल गर्ने वचनबद्धताका साथ अहिले हजुरलाई मैले रोक्न चाहे। अब यसै गरेर चाहिँ आफ्नो विचार राख्नको लागि चाहिँ आफू यो फोरमबाट चाहिँ म अनुरोध गर्न चाहन्छु खेम सारू सर पाल्पाबाट। हजुर राख्नु सर। सर नमस्ते सबैजनालाई, कार्यक्रमका अध्यक्षज्यू लगायत विशिष्ट व्यक्तित्वज्यूहरू। म पश्चिम नेपाल प्रदेश नम्बर 5 पाल्पा जिल्लाबाट बोलिरहेको छु। र अहिले जुन हिसाबले गम्भीर छलफलहरू भए, अत्यन्तै सान्दर्भिक छलफलहरू छन्। म सानु म्यामसँग, सानु दिदीज्यूसँग चाहिँ अत्यन्तै सहमत छु। यसको आउटकम के र यसलाई चाहिँ डकुमेन्टेसन गरेर हामीले यसलाई चाहिँ कङ्क्रिटाइज गर्नु जरुरी छ। म थोरै के भने जस्तै हाम्रो जिल्लामा चाहिँ करिब 500 वटा स्कुलहरू छ, तर रेगुलर अनलाइन अघि मुकुन्द सरले भन्नुभयो जस्तै 1 घण्टा 2 घण्टा 3 घण्टा स्क्रिन टाइम युज गरेर चाहिँ हामी जहाँसम्म लाग्छ मेरो बेथल स्कुल छ, यो स्कुलले मात्र अलिकति कन्टिन्यू गरिराखेको छ आउट अफ 500 स्कुलहरू। र म पनि अझै धेरै कुराहरू सिक्दैछु, त्यस कारणले पनि यहाँ सहभागी हुने मौका पाएँ। मधु सरप्रति आभार व्यक्त गर्न चाहन्छु। म सानो क्वेसन फादर समुएल र मुकुन्द सरसँग, यो हामीले पनि करिब जेठ महिनादेखि चाहिँ अनलाइन क्लासहरू सञ्चालन गरिरहेछौँ र शुल्क चाहिँ अझैसम्म उठाएका छैनौँ। र स्थानीय पालिका हाम्रो तानसेन नगरपालिकालाई सोद्धाखेरि केही पनि यस किसिमको निर्देशनहरू नआइसकेको हुनाले हामी अन्यलमा छौँ। र अहिले फेरि हाम्रो नगरपालिका पनि लगभग 10 दिनको लागि चाहिँ लक भएको छ। त्यहाँ जनप्रतिनिधिहरू पनि इन्फेक्टेड भेटिएको हुनाले अब यो यहाँहरूले लिटिल एन्जल स्कुल, सेन्ट जेभियर स्कुलहरूले शुल्कको सन्दर्भमा के गरिराख्नु भएको होला र टिचरहरूलाई कसरी एड्रेस गरिराख्नु भएको होला, यसो थोरै चाहिँ आइडिया पाउन पायो भने हामी पनि त्यही अनुसार जान्थ्यौँ भन्ने सर मेरो जिज्ञासा। हजुर धन्यवाद खेम सर। र यसै गरेर अब चाहिँ सरहरूको जिज्ञासाहरू राख्नको लागि म अनुरोध गर्न चाहन्छु। अनि यो उठान भएको प्रश्न चाहिँ अन्तिममा हामी चाहिँ सरहरूलाई म रिक्वेस्ट गर्छु सर। म अलिकति राखौँ। हजुर हुन्छ गोविन्द सर। हजुर सर। सर म पनि केही कुरा राखौँ ल सर। हुन्छ सर। हजुर उहाँ म सुरु गरेँ है। हुन्छ सर। अब कोभिडको असर अब धेरैतिर परेको कुरालाई व्याख्या गर्नै परेन। हामी निजी शिक्षालय चाहिँ साँच्चै भुतुका भयौँ।
त्यसमाथि पनि अब म झापा जिल्ला भनेको झन्नै काठमाडौँ पछिको धेरै विद्यालय भएको क्षेत्र हो झापा जिल्ला। तर यहाँका विद्यालयहरू अहिले वैशाखदेखि यता सबै लगभग गणना गर्दा 2-3वटा भेटिएला नभए सबै विद्यालय बन्दको अवस्थामा छन्। अनलाइन जोड्न खोज्यो 25-30% केटाकेटी पनि भाग लिन आउँदैनन्। अब अभिभावकहरू पनि कोहीजना त्यो पैसा त्यतिले पनि तिर्दिन कोही पनि आउँदैनन्। अब यस्तो अवस्थामा चाहिँ रन्थनिएर बसेका थियौँ। हामीले अनेकौँ ट्राई गऱ्यौँ। हामीले चाहिँ टोल शिक्षकहरू गठन गऱ्यौँ र टोलमा गएर पनि अब स्कुलबाट होमवर्क बनाइदिएर फोटोकपी लिएर नोटहरू बनाइदिएर त्यसरी पनि पठन पाठन सुरु गरेका थियो। असार पछाडि चाहिँ जब सरकारले चाहिँ अब भर्चुअल विधिबाट चाहिँ अब पठन पाठन सुरु गर्नुपर्छ भनेर असारमा भनिदियो। अब त्यसरी सुरु गऱ्यौँ। शिक्षकहरूलाई पनि फेरि आशावादी बनायौँ, काममा लगायौँ, तलब खुवाउन नसके पनि अब चैतसम्मको शुल्क पनि हामीसँग यति पैसा धेरै उठ्न बाँकी रहिदियो कि हामीले खतरा खुतुक भएर कतिले चाहिँ फागुन अघि होमसरले भन्दै हुन्थ्यो कि तलब खुवाएनौ भनेर। अब पैसा उठाउने समय नै रहेन, उठ्दै उठेनन्। हामी बडा चाहिँ 1500 देखि 2200 रुपियाँमा 10 क्लास पढाउने चाहिँ विद्यालयहरू छौँ। धेरै जसो विद्यालयहरू त्यो अवस्थाका छौँ। हामीसँग त्यत्रो सेभिङ पनि छैन। उठ्यो त्यसलाई बाँडो खुवायो, रोटेसनमा चल्दै जान्थ्यो, घुम्दै जान्थ्यो। यसबाट घुमाउनै पाएनौँ हामीले। चैत पछाडि हाम्रो सबैजना आम्दानी ठप्पा ठुप्पा, नाफा पनि त्यहीँ बस्यो, घाटा पनि सबै त्यतै बस्यो, उठाउन पाएको छैन। अब तलबले भन्नुहुन्छ साथीहरू, शिक्षक साथीहरू दिन सक्ने अवस्था रहेको छैन। यसरी चल्दै थियौँ। अब चैत अब वैशाख जेठमा एडमिसन हुन्थ्यो, के हुन्थ्यो, फेरि अगाडि बढ्दै जान्थ्यो। यसरी चाहिँ चलाउँदै आएका। त्यो चाहिँ ठ्याप्पै रोक्यो 6 महिना रोक्यो। अब अनलाइनबाट भर्चुअलबाट केबाट पढाउन सुरु गर्दाखेरि हुन्छ कि भनेर कोसिस गऱ्यौँ। सरकारले चाहिँ अनलाइनबाट पैसा लिन पाइँदैन भनिदियो। त्यति बेला गार्जेन्सलाई पुगिहाल्यो ठाउँ। पुरानो पैसा पनि तिर्नु नपर्ने, अर्को नयाँ पनि तिर्नु नपर्ने, बडा आनन्दले चाहिँ बसेको अवस्था छ। र अब फेरि चाहिँ जारी गरेर अब यही असारमै किन नभनिदिया सरकारले। यो चाहिँ अब एकातिर कोभिड त छँदैछ, अर्कातिर निकम्बा सरकारले चाहिँ खत्तम पारिदियो। यसको सोचले हामीलाई चाहिँ खत्तम पारिदियो। अब चाहिँ यस्तो अवस्था आइलाग्यो कि अब पढाउनै पर्ने भएपछि पनि अब धेरै विद्यार्थीहरू हामी जुटाउन सक्दैनौँ। अब अहिले हामीलाई के लाग्न थालेको छ भने सरकारले यो चैतदेखि यता शिक्षाका नाममा तलब खुवाउन बाहेक, सरकारी शिक्षकहरूलाई तलब खुवाउनु बाहेक केहीमा खर्च गरे जस्तो लाग्दैन। त्यत्रो ठुलो बजेट चाहिँ यिनीहरूले छुट्याएर राखेका थिए, राखिराखेका होलान्। अब हाम्रा शिक्षक कर्मचारीहरूलाई पनि नेपालीकै छोराछोरी हुन्, हामीसँग पढ्ने विद्यार्थीहरू पनि यहाँ नेपालीकै छोराछोरी हुन्। अब यिनीहरूलाई निःशुल्कै पढाउँ, शिक्षकहरूलाई तलब पनि सरकारले खुवाइदियोस्, हाम्रा कोठाहरू पनि प्रयोग गरिदिँदै गरोस्। यो पल्ट चाहिँ बरु सरकारले तलब खुवाइदियोस्, हामी चाहिँ अरू केही चाहिएन। शिक्षक ती विद्यार्थीहरू आफ्ना आफ्ना विद्यालयमा विद्यार्थीहरू पढ्दै गरून्। यो वातावरण चाहिँ अब यो आजको कार्यक्रमले अब यो शिक्षा पत्रकार समाजलाई नै जाने जिम्मा लाउँदै अब यो चाहिँ वातावरण तयार गरिदियो भने सबै विद्यार्थी फेरि अनलाइन भर्चुअल जेबाट पनि जोडिन्छन्। अब पैसा लिएर अनलाइन पढ्न आऊ भन्दाखेरि चाहिँ अब भएका बाहना बाजीले पनि विद्यार्थीहरू 1 वर्ष धेरैले नपढाउने अवस्था भएको हुनाले यो कहाँ कसरी सुनाउन सकिन्छ सुनाइदिन हुन अनुरोध गर्दै मेरा कुरा सक्छु। धन्यवाद। हजुर सर। हेलो, मेरा कुरा सकिया छ सर। ए प्रेम सर सुरु गर्नुहोस्। हेलो हजुर सुरु गर्नुहोस्। अब यो म पनि केही कुराहरू राखौँ। अब यो सरकारले चाहिँ यो चैत महिनामा जब लकडाउनको घोषणा भयो 6-11 गतेदेखि र त्योभन्दा अगाडि एउटा अचानक एउटा ल्यायो यो के अरे परीक्षा चाहिँ 5 गतेभित्र सताउन पर्ने निजी विद्यालय भएको। म मोरङबाट बोल्दैछु, म प्रेम सुवाल। अनि तपाईँको के छ भने त्यहाँ धेरै निजी विद्यालयले शुल्कै उठाउनु पाएन। 1 नम्बर त्यहाँ भयो हेर्नुहोस् है। किनभने सरकारले 5 गतेभित्र सबै परीक्षा सकाउनु अब भनेपछि अब ऊ जति उठ्यो त्यहीबाट बाँडेर तिनीहरूले अब काम चलाए। एउटा त्यहाँ समस्या भयो। अर्को समस्या के छ भने त सरकारले चाहिँ के छ भने अलि ढिला गरेर अब किन निजी विद्यालयको कुरा जहाँ आउँछ त्यहाँ के छ भने अलिकति अफवाह बढी आउने र 1-2वटाले गरेको कुरालाई पनि सामान्य रूपमा सबैले गरेको उसमा जोड दिने यस्ता कुराहरू बढी हामीले देखिरहेका छौँ है कि। यसमा चाहिँ एउटा वास्तविक सत्य तथ्य चाहिँ वास्तवमा आउनुपर्छ जस्तो मलाई लाग्छ। अब निजी विद्यालयहरूले वैशाख 10 गतेदेखि नै धेरै सक्नेहरूले 10 गतेदेखि नभए 20-22 गतेदेखि धेरैले कक्षाहरू सञ्चालन गरे। तर सरकारले त्यसलाई चाहिँ अब सञ्चालन गर त भन्नुभयो तर पैसा लिनु पाइँदैन। अब सञ्चालन गर भन्ने अनि पारिश्रमिक चाहिँ अब त्यहाँ कसरी दिने त्यो कुरालाई व्यावहारिक रूपमा अलिकति
सोचिदिनु भएन कि जस्तो लाग्यो हामीलाई त्यतिखेर त्यहाँनिर चाहिँ। किनभने अब कक्षा चाहिँ चलाउनु पनि नपाउने, असाढ कति कतिदेखि चाहिँ उहाँहरूले नै फेरि अनलाइन चलाउने, पैसा चाहिँ लिनु नपाउने भन्ने कुरो आयो। यी सब कुराहरूले गर्दाखेरि यो समस्याले गर्दा 6 महिना बितिसक्यो हेर्नुहोस् है। बच्चाहरूले चाहिँ जोड्नुपर्ने कुराहरू, पढ्नुपर्ने कुराहरू हेर्नुहोस्। सिकाइ भन्ने कुरा त वास्तवमा जसले जसरी सिकाउँछ, जसरी सिक्छ त्यही नै सिकाइ हो। मेरो आफ्नो एउटा उसमा चाहिँ खेलेर सिकाउने पनि सिकाइ हुनसक्छ होइन, अब अनलाइनबाट पढाएर पनि सिकाउनु छ। जसरी सिक्छ बच्चाले त्यही नै सिकाइ हो। त्यसकारण के छ भने सिकाइको कुरामा यसरी हामीले चाहिँ जसरी पनि सिकाउनु पर्छ बच्चाहरूलाई। एउटा शिक्षा दिने कुरा चाहिँ एउटा वर्तमानमा असर नदेखे पनि त्यसले कालान्तरमा असर देखिएको हुन्छ। त्यसकारण यो अहिले आएर सरकारले जुन क्याप्सनले यो कुरा विगतमैदेखि नै कुरा उठाउँदै आएको हो, तर सरकारले 6 महिनापछि मात्र त्यो कुरालाई बुझिदिनु भएकोले गर्दाखेरि यो समस्याहरू विगत समस्याहरू आएको हो जस्तो मलाई लाग्छ। त्यसकारण के छ भने अब पनि यो समस्या अब यहाँ कुरा के छ भने अनलाइनमा धेरै विद्यार्थीहरू नआउने अवस्था भयो। धेरै समय लिँदाखेरि विद्यार्थीहरू घट्ने अवस्था भयो। सुरुमा चाहिँ इन्ट्रेस्ट जागे, विद्यार्थीहरू जोड्दै आए। अब लम्बिँदै जाँदाखेरि के हुने भयो भने विद्यार्थीहरू घट्दै गइरहेको अवस्था पनि छ। त्यसकारण अब चाहिँ के गर्नुपर्छ भने जहाँ जहाँ स्वास्थ्यको मापदण्ड तोकेर भए पनि विद्यार्थीहरूलाई कम्तीमा चाहिँ फिजिकल सक्ने ठाउँमा चाहिँ स्वास्थ्यको मापदण्ड तोकेर भए पनि फिजिकल मापदण्ड चाहिँ भौतिक रूपमा उपस्थित गरेर कक्षाहरू सञ्चालन गर्ने किसिमको एउटा अवधारणा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। जहाँ जहाँ सम्भव छ त्यहाँ र नभएको ठाउँमा मात्रै यो अनलाइनलाई हामीले एउटा निश्चित समयको लागि सञ्चालन गर्नुपर्छ। अब यो लम्बिँदै अब यो वर्ष सेसनै जाने हो भने त हेर्नुहोस् यो पनि ठुलै समस्या आउँछ। किनभने अब दसैँपछि चाहिँ कम्तीमा भौतिक रूपमा चाहिँ कसरी सञ्चालन गर्छ भन्नेतर्फ चाहिँ स्वास्थ्य मापदण्ड तयार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। मैले चाहिँ यति नै कुरा राखेँ। हस्, नदुराइकन अरू सर म्याडमहरूले पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ एकदम छोटोमा। सर म कुरा राखौँ सर? सबैलाई नमस्कार। म कर्णाली प्रदेशबाट सुर्खेतबाट बोलिरहेको छु। अब यो अत्यन्तै सान्दर्भिक कुराहरू चाहिँ आइसकेका छन्। विद्वान मित्रहरूका कुराहरू चाहिँ धेरै आइसके र रिपिट चाहिँ नगरौँ जस्तो लाग्छ। तर मलाई यो कुरा सुनिराख्दा के लाग्यो भने हामी एडुकेटर्स, गार्जियन्स, हामी पोलिसी मेकर्स कहिल्यै पनि विद्यार्थीको सिकाइमा 90 लाख विद्यार्थी भन्यौँ, तर 90 लाख विद्यार्थीको सिकाइमा हामीले चिन्ता गरिनौँ। आफ्ना समस्या मात्र राख्ने गर्यौँ। हामी टिचर्सले पनि आफ्नो समस्या मात्र राख्यौँ, हामी सञ्चालकले पनि आफ्नो समस्या राख्यौँ, एडुकेटर्सले पनि आफ्नो समस्या राख्यौँ र शिक्षा मन्त्रालयले त केही पनि गर्न सकेन। समस्या शिक्षा मन्त्रालयले ल्यायो। मैले यहाँ भन्न खोजेको के हो भने 6 महिनासम्म शिक्षा मन्त्रालय त्यसै समय खायो, केही पनि काम गर्न सकेन। यदि नैतिकता हो भने अहिलेको शिक्षा मन्त्री राजीनामा दिन पर्ने हो। अन्यत्रतिर इन्टरनेसनलको हेर्ने हो भने, अन्तर्राष्ट्रिय लेभललाई हेर्ने हो भने यति बेला शिक्षा मन्त्रीले र शिक्षा क्षेत्रमा काम गर्ने सबैले राजीनामा दिनुपर्ने हो, तर दिन सक्नु भएन। नैतिकताले उहाँ चाहिँ बस्न मिल्दैन त्यो चेयरमा र विद्यार्थीको समय खेर गयो। अब 6 महिना खेर आश्विन 1 गतेबाट फेरि हाम्रो चाहिँ यो सहजीकरण निर्देशन लागू गर्नु भनेको छ। फेरि अर्का चाहिँ यहाँ स्थानीय सरकारका ठुला राजाहरू, त्यो राजाहरूले 6 महिना पनि खान्छन्, 6 महिनामा पनि यो लागू हुँदैन। किनभने म तपाईँलाई कुरा भन्छु, कर्णाली प्रदेशका जुम्ला, हुम्ला, डोल्पा, मुगु हिमाली क्षेत्रमा पर्ने जिल्ला हो र त्यहाँ चाहिँ तपाईँको मङ्सिरबाट चाहिँ त्यहाँ शैक्षिक सत्र सकिन्छ। अब असोज कार्तिक मङ्सिर त्यहाँ कसरी शैक्षिक सत्र पुरा हुन्छ? त्यो भनेको हल मलाउनका लागि ल्याएको चाहिँ निर्देशिका हो। यो निर्देशिका भित्र एउटा मात्र एडिसिङ गर्न खोजेको के छ भने शुल्क। प्राइभेट स्कुललाई सबैले टार्गेट गरे, प्राइभेट स्कुललाई सबैले, अभिभावकले पनि टार्गेट गर्न थाल्नुभयो। अहिले अभिभावकको सुबरपात भण्डारीज्यूले पनि यहाँ बोलिराख्नु भएको थियो। उहाँले पनि शुल्कका विषयमा मात्र चाहिँ समय व्यतीत गर्नुभयो। उहाँले हिम्मत गर्न सक्नु पर्थ्यो नि। अभिभावकज्यूले के हिम्मत गर्न सक्नु पर्थ्यो? 90 लाख विद्यार्थीहरूलाई खेर हिजो ठिक छ, वैशाख, जेठ, असार, साउनसम्म हामीले केही पनि भनेका छैनौँ। हामी प्राइभेट स्कुलले आफ्नो जेन तेन चाहिँ स्कुलप्रति लागेका छौँ, तर उहाँले पनि कम्तीमा पढाउने मान्छेले चाहिँ शुल्क तिर्नुहोस् भनेर भनिदिएको भए आज 90 लाख विद्यार्थीको चाहिँ सिकाइ खेर जाने थिएन। काठमाडौँमा तपाईँको अहिले एलेको सरले बोल्नुभयो, अनि सेन्ट जेभियर्सको सरले बोल्नुभयो। त्यो किनभने सबै सचेत अभिभावक हुनुहुन्छ, पैसा तिर्न तयार हुनुहुन्छ। मैले मेरो छोरा विदेशमा बाहिर पढ्छ, मैले पैसा तिरिरहेको छु त। मलाई त त्यहाँको कुनै पनि मान्छेले तपाईँ पैसा नतिर्नुहोस् भनेको छैन। मैले त मेरो आफ्नो सक्छु भनेर हालेको क्षेत्रलाई हाम्रा अभिभावकले पनि शैक्षिक क्षेत्र तहस गर्नुभयो अहिलेको अवस्थामा पेनाडेमिकमा, र शिक्षा मन्त्रालयले पनि अभिभावकको त जिम्मा दिन सकेन। अब हामीले पनि ढिला गर्यौँ भने
अब हामीले ढिला गर्यौँ भने यी 90 लाख विद्यार्थीको पसिना तपाईँ हामीलाई लाग्छ, श्राप लाग्छ र एकचोटि चाहिँ हामीलाई पक्कै पनि हामी अभिभावक हामी सबैलाई यी 90 लाख विद्यार्थीले चाहिँ वञ्चित भएको कुरा चाहिँ लाग्छ। यसलाई हामीले छिटोभन्दा छिटो गर्नुपर्छ। विकल्प होइन, अब यो सिकाइ सहजीकरणका लागि हाम्रा 753 का स्थानीय सरकारका राजाहरूले पनि अल्मलाउनुहुन्छ। अब हेर्नुहोस्, अब शिक्षा मन्त्रालयले फेरि समस्या थम्काइदियो स्थानीय तहमा। अब त्यो स्थानीय तहले शुल्कका विषयमा यो भएन त्यो भएन बहाना, आखिरी प्रचलित ऐन अनुसार भनेको शिक्षा ऐनमा डिटरमाइन भएकै छ। त्यो ऐनमा आफ्ना कुरा गर्दा गर्दा 6 महिना सकिन्छ। 6 महिनापछि नेपाल अन्तर्राष्ट्रिय जगतमा शिक्षामा फेलर भनेर इन्डिकेट हुन्छ भन्ने आशा लिएको छु। त्यसैले हामी लाग्नुपर्छ, सकिन्छ। यदि निजी क्षेत्रलाई गर्नुहोस् भनेको भए हामी वैशाखबाट एक दिन पनि खेर नफाल्ने गरी हामी विद्यार्थीलाई लर्निङ एक्टिभिटिजमा चाहिँ हामी गर्न सक्थ्यौँ र यो चाहिँ शिक्षा मन्त्रालयले गर्न सकेन, अभिभावकले पनि गर्न सक्नु भएन। शिक्षक साथीहरूले पनि आफ्नो तलबका विषय मात्र कुरा उठाउनु भयो र विद्यार्थीको विषयमा कहिले पनि उठाउनु भएन। उहाँले पनि सोच्नु पर्थ्यो कि यति बेला प्यान्डेमिक सिचुएसनमा सबै मान्छे नेपालका शिक्षक मात्र अप्ठ्यारोमा परेका छैनन्, विश्व अप्ठ्यारो परेको बेला विद्यालयमा हातेमालो गरेर विद्यालयभित्रको त्यो झारहरू उम्रेको झारहरूभित्र पनि एउटा अभिभावक के अरे सञ्चालकसँग बसेर धेरै छलफल गर्न सक्नुहुन्थ्यो। त्यो गर्नु भएको छैन। यदि उहाँले विद्यालयमा गएर छलफल गरेको भए धेरै 90% शिक्षकहरूको चाहिँ समस्या समाधान हुन सक्छ। किनभने हामी विद्यालय सञ्चालक पनि भोलि शिक्षक चाहिन्छ। त्यसैले मैले यिनी कुरा राख्दै तपाईँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। खत्री सर, शेषकान्त सर, अब हामी अब छोटो छोटो गरौँ सर। हजुर हजुर, कोही सर म्याडमहरू हुनुहुन्छ एकदम छोटोमा है, हाम्रो समय पनि लामो भइसकेको छ। सर नमस्कार। सर एउटा कुरा चाहिँ यहाँ फोकसमा छुट्यो जस्तो के छ भने अब त्यो यति धेरै राम्रा कुराहरू निस्किसकेपछि यसमा दोहोऱ्याउनु पर्ने मैले केही पाइनँ। तर यो कनेक्टिभिटीको जुन इस्यु छ नि, अहिलेको हाम्रो इन्टरनेट प्रदायक कम्पनीहरू सबैको जसो नेपालमा भएको ठुलादेखि लिएर सबै इन्टरनेट प्रदायक कम्पनीहरूले जुन क्वालिटीको इन्टरनेट प्रोभाइड गर्नुभएको छ त्यसले गर्दा पनि बच्चाहरूको सिकाइ डिस्टर्ब भएको छ। एउटा शिक्षकको अनुभव यो छ। त्यसले गर्दाखेरि यसलाई पनि अनुगमनतिर लैजाने कि, किनभने अहिले इन्टरनेट प्रदायकको ग्राहकहरू बढ्ने तर उहाँहरूले आफ्नो क्षमता अभिवृद्धि नगरिकन बाँडेर चलाउनु भएको छ भने यसले पनि फेरि कनेक्ट भइसकेका विद्यार्थीहरूलाई पनि राम्रोसँग पढ्न नहुने कारणमध्ये एउटा यो पर्छ। यो कुराको बारेमा पनि मैले एउटा शिक्षकको अनुभव सेयर गर्न चाहेँ। धन्यवाद। धन्यवाद। नयनसिंह खत्री सरले राम्रो कुरा उठाउनु भयो। वास्तवमा सबै अभिभावकलाई सोलो डोलो उहाँले भनिदिनु भयो। उहाँ पनि अभिभावक हो जस्तो लाग्छ मलाई। अभिभावक त पक्कै उहाँ पनि हो होइन। र उहाँलाई मार्फत मैले के निवेदन गरेँ भने खालि यो मैले क्लियरिफाई मात्र गर्न खोजेँ। हामी त वर्गीयको धर्म रक्षा गर्न खोलेका संस्था हौँ। हामी हाम्रो वर्गको गर्छौँ। तपाईँले तपाईँको पेसाको धर्मको कुरा गर्नुहुन्छ। हामीले यो जसरी काठमाडौँ लगायत केही ठाउँहरूमा स्कुल चलेका छन् र अभिभावकले शुल्क तिर्दिनु भएको छ नि, त्यो अभिभावकलाई हामीले नतिर्दिनु भने भए त तिर्दिनु हुन्थेन होला नि। त्यो नै हाम्रो सहयोग हो भनेर तपाईँलाई त्यति मात्र कुरा मैले निवेदन गरेँ। बाँकी तहस नहस होइन। हामीले प्राइभेट पब्लिक पार्टनरसिपका आधारमा अहिले पनि सब तपाईँलाई बतायौँ, तपाईँले सुन्नुभयो होला। 19 अर्ब रुपियाँ सरकारलाई विनियोजन गर भन्यौँ। हामीले प्राइभेट स्कुलको टिचरको शुद्ध स्यालेरी लिदेऊ भने कि जनताका छोरछोरी पढाउने ती पनि हुन्, सञ्चालकलाई दिनु पर्दैन, उहाँलाई दिनुहोस् भनेर हामीले 3 महिनादेखि सरकारलाई भनिरहेका छौँ। सायद तपाईँलाई हामीले यो कुरा बुझाउन सकेका रहेनछौँ। त्यसका लागि चाहिँ हामी अब के भन्नु, त्यसका लागि तपाईँसँग पुर्याउन नसक्नुमा त हाम्रो नि कमजोरी होला। अब यहाँ हामीले कसरी गरेका छौँ, उहाँहरूको स्थानीय निकाय अहिले फेरि लकडाउनमा परेको छ भन्ने कुरा नि, स्थानीय निकाय बिचरा ऊ पनि अप्ठ्यारोमा छ। किनकि उसको पनि केही अधिकारहरू प्रत्यायोजन भइहालेको, कानुनमा आएको, व्यवहारमा नआएको अवस्था हो। अब हामीले अब चाहिँ के गर्ने हो भने अब खेमसर हामीले आफ्नो अभिभावकसँग आफै अनुरोध गर्ने र तपाईँका बच्चा पढ्ने विद्यालय तपाईँहरूले नै सुरक्षा गर्नुपर्छ भन्ने अभिभावकहरूलाई अनुरोध गर्ने। सबैले शुल्क तिर्न नसक्नु होला, तिर्न कतिले सक्नेले पनि इन्टेन्सनली नतिर्नु पनि छ अहिले। अब हामी अघि हाम्रो गोविन्द लम्साल सरले भन्दै हुनुहुन्छ हामीसँग पुरानो डेप्ट पनि असाध्यै बाँकी छ। त्यो हाम्रो एकदम परम्परागत समस्या हो र यहाँहरूले अभिभावकसँग मिल्ने अब विद्यालयलाई बचाउने लाइनतिर जानुपर्छ। अब कतै गुहारहरू मागेर भन्दा अब हामीले आफ्नो चाहिँ नि विद्यालयलाई आफै अगाडि बढाउनुपर्छ भन्ने नै लाग्छ है खेमसर मलाई। हस् धन्यवाद। सम्पूर्ण आजका वक्ता सहभागी विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने, खास गरी आज हामीले यो अहिलेको विश्वव्यापी कोभिड-19 को महामारी पछिको अवस्थामा वैकल्पिक प्रणालीको सिकाइ को निरन्तरता र निजी विद्यालयको नियमनलाई मुख्य विषयवस्तुमा राखेर छलफल आयोजना गर्यौं। यसमा सहभागी सबैलाई
म हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षा पत्रकार समाजको तर्फबाट सोसाइटी अफ एजुकेसन जर्नलिस्ट भनेका छौँ हामीले। यो नयाँ ढङ्गको शिक्षा पत्रकार समाज हो, पुनर्गठित पुनर्संयोजित र अलिकति सङ्घीयतामूलक समावेशीमूलक हिसाबले हामी विभिन्न समयमा शिक्षा पत्रकारिताको नेतृत्व र शिक्षा पत्रकारितामा क्रियाशीलका साथै थप नयाँ साथीहरूलाई पनि जोड्दै अगाडि जान खोजेको, अगाडि बढिरहेको शिक्षा पत्रकार समाज हो। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, साथीहरूले पनि सुरुमा भन्नुभयो। र अब म धेरै समय लिन चाहन्न। आजको निष्कर्षको रूपमा मैले यहाँ केही बुँदाहरू तयार पारेको छु। म यसलाई सरसर्ती यहाँको बिचमा सेयरिङ गर्ने अनुमति चाहन्छु र त्यसमा केही बुँदाहरू थपगढ गर्नुपर्ने छ भने यहाँहरूले गरिदिनु होला, हाम्रो बुझाइलाई एकरूप बनाइदिनु होला। जस्तो मैले विश्वव्यापी कोभिड-19 को महामारीको अवस्थामा विद्यार्थीको सिकाइ सहजीकरणका लागि यही भदौ 19 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी हुनु ढिलै भए पनि सकारात्मक हो। विद्यार्थीको सिकाइ सुनिश्चितताका लागि विभिन्न विकल्पहरू र स्रोत साधनहरूको खोजी गर्नुपर्ने र छुटेका विद्यार्थीहरूको खोजी गरी सबै विद्यार्थी सबै बालबालिका सिकाइको निरन्तरतामा रहनु भएको छ भन्ने कुराको सुनिश्चितताका लागि तिनै तहका सरकार र सम्बन्धित निकायले आफ्नो तर्फबाट काम गर्नुपर्ने र त्यसका साथसाथै स्थानीय सिकाइ सामग्री वैकल्पिक सामग्रीहरू उपलब्ध स्रोत साधनको उपयोग गरी सिकाइ प्रणालीलाई थप व्यवस्थित बनाउनु पर्ने। निजी विद्यालयका लागि उद्योग र व्यवसायहरूका लागि दिनुपर्ने सञ्चालकहरूको लागि उचित सहुलियत कर्जामा कुनै समस्या छ भने थप सहजीकरण सरकारले गर्नुपर्ने र निजी विद्यालय सञ्चालकले काम लगाएका शिक्षकहरूलाई शिक्षकहरूको सेवा सुविधामा कुनै कटौती गर्न नहुने र शिक्षकहरूलाई अपमानजनक र श्रम ऐन विपरीत निष्कासन गर्न नहुने र सरकारले दिवा खाजा छात्रवृत्ति सेनिटरी प्याड लगायतको बजेटलाई आवश्यक रकमान्तर गरी विद्यालयहरूमा सूचना तथा सञ्चार प्रविधिको उपलब्धताका लागि खर्च गर्न योजना बनाउनु पर्ने। त्यसैगरी निजी विद्यालय व्यवस्थापनमा शुल्क व्यवस्थापनका लागि लागत मूल्याङ्कनका आधारमा वैज्ञानिक विश्लेषण गरी कार्यान्वयन गर्ने, स्थानीय तह अभिभावक र सञ्चार क्षेत्रबाट यसको आवश्यक अनुगमन र रिपोर्टिङ गरी सत्य तथ्य बाहिर ल्याउने, मनोमानी शुल्क लिइएको पाइएमा कारबाही कडाइका साथ गर्ने। वैकल्पिक सिकाइको थप व्यवस्थापनका लागि तिनै तहका सरकार र सरकार भएका पक्ष बीचको नियमित अन्तर्संवाद जारी राख्ने, सस्तो प्रकारको आरोप प्रत्यारोप नभई शैक्षिक र प्राज्ञिक रूपमा शैक्षिक संवाद र बहसहरू सञ्चालन गर्ने र सिकाइ प्रणालीका असल अभ्यासहरू सामुदायिक, निजी अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका असल अभ्यासहरूको आदान प्रदान सहित निजी सरकारी साझेदारीको विभिन्न ढाँचाको कार्यान्वयन गर्दै सार्वजनिक शिक्षाको सबलीकरण र निजी विद्यालयको व्यवस्थापनमा नियमनमा आवश्यक काम गर्ने र अन्तिममा यस शिक्षा पत्रकार समाजले वैकल्पिक सिकाइ प्रणाली र समग्र विद्यालयको व्यवस्थापन र नियमनका सम्बन्धमा स्रोत साधन जुटाई विभिन्न साझेदारीहरू मार्फत समग्र अवस्थाको चित्रण हुने गरी अध्ययन गर्ने। यो अध्ययन स्थलगत हुन गाह्रो हुने भएमा अनलाइन बेसिस र नमुना बेसिस गर्ने अथवा मिडियाहरूमा आएको न्युजहरूको एनालाइसिस गरेर पनि गर्न सकिने हाम्रो चाहिँ योजना रहेको छ। यस्ता खालका योजनाहरूमा यहाँहरूले पनि आवश्यक सहयोग सहजीकरण गर्न सक्नुहुनेछ भन्दै म आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण व्यक्तित्व प्रतिनिधिज्यूहरूलाई हार्दिक आग्रह गर्दै सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्दै र खास गरी आजको यस कार्यक्रमको संयोजन गर्नुहुने हाम्रो शिक्षा पत्रकार समाजका कोषाध्यक्ष श्याम तन्नुकारजी लगायत हाम्रो महासचिव शेषकान्त पण्डित, कार्यकारी सदस्य बालमुकुन्द आचार्य लगायत सबै साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार। शैक्षिक रूपान्तरणका लागि सञ्चार अभियान, नीतिगत बहसमा शिक्षा पत्रकार समाजको उठान, सेज एजुकेसन टेलिभिजन।